हातमा जल्दै गरेको चुरोटको हरेक सरको अनि कफीको हरेक घुँडको सँगै म विगतमा हराउँदै थिएँ। म त्यही विगतको छहारीमा पुगेको थिएँ जहाँ मेरो जिन्दगी एक मिठो मुस्कान बनेर मुस्कुराइरहेको थियो, जहाँ मेरो जिन्दगी एउटा मिठो सङ्गीत बनेर गुन्जिरहेको थियो, जहाँ म कसैको आफ्नो थिएँ, जहाँ म कसैको प्रेमी थिएँ। म त्यहीँ पुगेको थिएँ, म त्यहीँ रुमलिँदै थिएँ। अचानक मेरो आवाज जोडिएर आएको एउटा वाक्यले मलाई झसङ्ग गरायो। निरञ्जन सर सन्चै हुनुहुन्छ? म त एक्लै आफ्नै तालमा रमाउँदै थिएँ। त्यस टेबलमा म मात्र थिएँ। मलाई साथ दिने केवल चुरोट अनि कफी मात्र थियो। तर अचानक कसैले मेरो नाम बोलाउँदा म विगतबाट एकैपलमा आजमा आइपुगेँ। म सुखबाट दुःखमा आइपुगेँ। म प्रेम चौतारीबाट फेरि शून्य टेबलमा आइपुगेँ। मैले कसले बोलायो भन्दै वरिपरि हेरेँ, तर त्यहाँ कुनै मुहार मैले चिनेको थिइनँ। सबै मुहार मैले नचिनेको अनि कहिले नदेखेको थियो। म झुकिएछु, मलाई यस्तै लाग्यो। म फिस हाँसेँ अनि फेरि कफी र चुरोटतिर आफ्नो ध्यान केन्द्रित गरेँ। तर यसपटक पनि त्यही आवाज गुन्जियो, एउटा सुरिलो आवाज फेरि गुन्जियो मेरो नाम लिएर। निरञ्जन सर सन्चै हुनुहुन्छ? मैले हतपत पछाडि फर्केर हेरेँ। मेरो पछाडि आएर कोही ठिङ्ग उभिएको थियो। मैले उसको मुहारतिर हेरेँ। एउटा मिठो मुस्कान सजाएर मेरो अगाडि उभिएकी थिए। सेतो सर्ट, कालो प्यान्ट, बोटाई, छालाका जुत्ता लगाएर उभिएकी थिए। हेर्दैमा थाहा पाएँ ऊ त्यही रेस्टुराँटको वेटर रहेछ। तर फेरि म दङ्ग परेँ। उसलाई मैले चिनेको छैन, उसलाई मैले कहिले भेटेको छैन, फेरि कसरी उसले मलाई चिने, मेरो नाम कसरी थाहा छ उसलाई? तर पनि जवाफ फर्काउँदै भने म ठिक छु अनि हजुर नि। मेरो प्रश्नमा उसले मुसुक्क मुस्कुराउँदै भने अनि म चाहिँ हजुरको फ्यान। यति भन्दै गर्दा मैले शङ्का गरिहालेँ कि उसले पनि मैले लेखेर सामाजिक सञ्जालमा हाल्ने गरेका ती कथाहरू पढ्ने गरेकी रहेछ। मैले सोधेँ, मनपर्छ र हजुरलाई मेरो कथा? ऊ मनपर्छ नै एकदम भन्दै मुसुक्क हाँसे अनि त्यहाँबाट हिँडे। मैले उसको नामसम्म पनि सोध्नै भएन, म उसलाई हेरिरहन थालेँ। ऊ सबैलाई मिठो मुस्कान दिँदै हिँड्थे। मैले हिँड्दा हिँड्दै ऊ ढोका बाहिर निस्के अनि ओझेल परी। मलाई खुसी लाग्यो, आखिर कोही त भेट गरायो मलाई मैले लेखेका शब्दहरूले। कोही त रहेछ मेरा शब्दहरूलाई माया गर्ने, कोही त रहेछ मेरो भावनालाई माया गर्ने। मन केही खुसी भयो, म आफैसँग मुस्कुराएँ। म फेरि चुरोट अनि कफीसँग रमाउन थालेँ। हिँड्दा हिँड्दै चुरोट चलेर फिल्टरसम्म आयो अनि सकियो। कफीको कप पनि रित्यो। मैले उठ्ने विचार गरेँ, वरिपरि हेरेँ, उसलाई नै देखेँ। उसलाई नै बोलाउँदै भने, बिल लिएर आइदिनुहोस् न है। उसले मुसुक्क मुस्कुराउँदै हस् भन्दै आफ्नो कार्यमा लागे। म बिल कुर्न लागेँ। केही बेरमा मेरो टेबलमा बिल आइपुग्यो। मैले बिल नखुली सोधेँ, कति भएछ? उसले मुस्कुराउँदै भने, 320 मात्र। मैले पर्स खोलेर हेरेँ, त्यहाँ 1000 सानो कुनै नोट थिएन। मैले 1000 दिएँ उसको हातमा। ऊ पैसा लिएर गई, म उसलाई कुर्न लागेँ। उसले लिएर आएको बिल मेरो टेबलमा त्यसै थियो, मैले हेरेको थिइनँ। एकैछिनमा उसले पैसा लिएर आए अनि फिर्ता पैसा मलाई दिए। म पैसा गोजीमा हाल्दै जुरुक्क उठेँ अनि हिँड्न लागेँ। ऊ बोल्न लागे, सधैँ आउने गर्नुहोस् है सर। मैले जिस्काउँदै भने, कफीसँगै यति मिठो मुस्कान पाइँदो रहेछ, अब त म सधैँ यहीँ आउँछु नि। सायद मेरो कुराले होला ऊ लजाउन लागे। म पनि मुसुक्क हाँस्दै निस्किन लागेँ। यतिकैमा फेरि उसले बोलाए, सर हजुरले बिल लानु भएन? ऊ हातमा बिल बोकेर मेरो नजिक आइपुगेकी थिए। उसले उक्त बिल मेरो हातमा थमाउँदै त्यहाँबाट गई। म अचम्ममा परेँ, आखिर त्यो बिल उसले मलाई किन दिन पर्यो? आजसम्म कुनै पनि रेस्टुराँमा यस्तो भएको थिएन। म हातमा बिल बोकेर केही पर पुगेँ अनि बल्ल मैले बिलतिर मेरो नजर डुलाएँ। जब मेरो नजर त्यस बिलमा नाच्न पुग्यो, तब बल्ल उसले बिल मलाई दिनुको रहस्य खोल्यो। त्यस बिलमा पैसा मात्र होइन, अरू पनि केही लेखिएको थियो। सायद सन्देश थियो मेरो लागि, सायद उसले मुखले भन्न नसकेका कुरा लेखेकी थिए त्यहाँ। म पढ्न लागेँ। निरञ्जनजी, हजुरको कथा धेरै मनपर्छ, म त हजुरको फ्यान नै हो। सरी, काममा भएकोले गर्दा हजुरसँग कुरा गर्न पाइनँ। म हजुरको फेसबुकमा साथी छु। मैले कतिचोटि म्यासेज गरेँ तर हजुरले रिप्लाई दिनु भएन। म हजुरलाई आज पनि म्यासेज गर्छु, एकपल्ट मात्र भए पनि मसँग बोलिदिनुहोस् न है। मेरो फेसबुक आइडी नक्कली माया। कथा लेखेका समयमा धेरै म्यासेज आउने गर्थे, कतिलाई रिप्लाई गर्थेँ अनि कतिलाई गर्दैनथे। उसलाई पनि मैले रिप्लाई गरेको रहेनछु। मैले उक्त बिल सुरक्षितसँग आफ्नो पर्समा राखेँ अनि गोजीबाट मोबाइल निकालेर म्यासेन्जर खोलेँ।
त्यहाँ उसको नाम सर्च गरेँ। सुरुमै एउटा आइडी भेटेँ उसले दिएको फेसबुक आइडीको। खोलेर हेरेँ, करिब 4-5 चोटि उसले म्यासेज गरेकी रहेछ हेलो लेखकज्यू मात्र भनेर। तर मैले रिप्लाई नै गरेको रहेनछु। मैले यसपटक पनि रिप्लाई गरिनँ, म्यासेन्जर बन्द गरेँ अनि आफ्नो गन्तव्यतिर लागेँ। दिनभर यताता गरेँ, बेलुकी घर गएँ। घरमा खाना खाएर सुत्ने बेला पनि भयो। म सिरानीमा शिर राखेर पल्टिएँ, चुरोट सल्काएँ अनि चुरोट तान्न थालेँ। अचानक मेरो मस्तिष्कले दिउँसोको त्यो घटना सम्झियो, उसले म्यासेज गर्छु भनेको पनि सम्झियो। अनि मैले मोबाइल खोलेँ र म्यासेन्जर हेरेँ, तर अँ उसको म्यासेज आएको थिएन। घडी हेरेँ, रातको 10 बज्न लागिसकेको थियो। अब आश भएन उसको म्यासेज आउँछ भन्ने। मैले सल्काएको चुरोट सकाएँ अनि मोबाइलमा गीत बजाएँ, किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ। अनि फेरि सम्झिएँ भुलि जाने मायालुलाई। केही समयमा म निदाएछु, म रातमा हराएछु। सुनौलो बिहानीले आफ्नो रङ छरिसकेको थियो म बिउजिँदा। बिहानीसँग बिउजिने हरेक चिज नयाँ हुन्छन्, बिहानीसँगै फेरि एउटा नयाँ सुरुवात हुन्छ। तर मेरो जिन्दगीमा कुनै बिहानीले कुनै रङ छर्न सकेन। म हरेक बिहानी बिउजिएर पनि म बिउज्नै सकिनँ, मेरो मन थाकिरहेकै हुन्थ्यो। म मेरो बिहानीको सुरुवात चुरोट सल्काएर गर्थेँ, जहाँ मानिसहरू धुप बालेर दिनको सुरुवात गर्दै हुन्थे। आज पनि उठ्ने बित्तिकै चुरोट सल्काएँ। मेरो बिहानी अनि रात चुरोट बिना न त सुरु नै हुन्थ्यो न त अन्त्य नै हुन्थ्यो। सल्किएका चुरोटसँग यो जलेको मनले केही गुनासो पोख्थ्यो, केही दुःख सार्थ्यो, केही पीडा त्यही धुवामा मिसाइदिन्थ्यो अनि उडाइदिन्थ्यो हावामा। मैले मोबाइल हेर्न छोडेको पनि धेरै भइसकेको थियो। आखिर किन हेर्नु यो रित्तो मोबाइल? पहिले पहिले मात्र आउँथ्यो म उठ्नुभन्दा अगाडि उसको म्यासेज, गुड मर्निङ मेरो बुढो भनेर। आजकल आउँदैन उसको म्यासेज, अनि फेरि किन हेरौँ म यो मोबाइल? चुरोट पनि धुवा बनेर सकियो। मैले मेरो पीडामा चुरोटलाई पनि जलाइदिएँ। म शौचालय गएँ अनि आफूलाई फ्रेस गराएँ, चिटिक्क गराएँ। तर फेरि गालामा पालेको दाढी भने लामो थियो र पनि काट्दैन थिएँ, अनि कपाल पनि लामो भइसकेको थियो। मलाई यस्तै मुहार मन पर्न थालेको थियो, झुमलुङ्ग दाढी अनि कपालमा। भान्सामा गएँ, बिहानीको चिया नास्ता गरेँ मम्मी बाबासँग। हरेक बिहानी म मम्मी अनि बाबासँग बसेर चिया पिउँथेँ, जहाँ आफ्नोपनको आभास हुन्थ्यो। म केही बेरमा आफ्नो कोठामा गएँ र मोबाइल हेर्न लागेँ। म्यासेन्जरमा म्यासेज आएको थियो नक्कली माया नामको आइडीबाट। यो मैले हिजो भेटेको केटीको आइडी थियो। मैले म्यासेज खोलेँ अनि पढ्न थालेँ। हजुरलाई मेरो नयन अगाडि देख्न पाउँदा निकै खुसी भएँ म, तर अफिसमा कामले गर्दा दुई शब्द मिठोसँग पनि बोल्न पाइनँ मैले। त्यसैले त्यो बिलभन्दा अरू उपाय मैले भेटिनँ, त्यहीँ लेखिदिएँ। थाहा छैन त्यहाँ लेखिएको सन्देश हजुरले पढ्नु भयो या भएन, तर मलाई हजुरसँग बोल्नु छ। मलाई यति धेरै बोल्नु छ हजुरसँग कि सायद आजसम्म त्यति धेरै म कसैसँग बोलेको छैन। हजुर त मेरो प्रिय लेखक, हजुरको हरेक शब्दमा हजुरलाई पढ्ने गरेको छु मैले। उसको यी शब्दहरूले मनमा एउटा अनौठो खुसी दियो। म आजसम्म पनि अन्जान थिएँ कि म कसैको लागि प्रिय लेखक भइसकेको थिएँ। मैले म्यासेज आएको समय हेरेँ, म्यासेज रातिको 1 बज्न लाग्दा आएको थियो। ओहो त्यति ढिला, किन त्यस्तो होला मनमनै सोचे, तर सोध्न भने सकिनँ। अनि उसको निम्ति म्यासेज लेखिदिएँ, म कथा हजुरहरूकै निम्ति लेख्छु, यदि हजुरहरूले नै माया गरिदिनु भएन भने त मेरो कथा टुहुरो हुन्छ, सधैँ यसरी नै माया गर्नु सही। मैले यति मात्रै लेखेँ, योभन्दा धेरै लेख्नु उपयुक्त पनि हुँदैन थियो। म्यासेज पठाइदिएँ। म्यासेज पठाइसकेर म मेरो दैनिकीतिर लागेँ। मन भारी भए पनि यो दुनियाँको सामु हाँसेर उभिनुपर्छ, म पनि त्यस्तै गर्थेँ। म पनि मनमा पीडा लुकाएर हाँस्ने मानिसमध्येमै पर्छु। करिब करिब 11 बज्न लागेको हुँदो मैले मोबाइल हेरेँ, म्यासेन्जरमा उसको म्यासेज आएको थियो। फेरि पनि लेखिएको थियो, वाओ आज बल्ल बल्ल हजुरको म्यासेज आयो। थाहा छ हजुरको एक म्यासेजको लागि कति तडपिएँ म। एउटा अनुरोध छ हजुरको लागि, मलाई हजुरको नम्बर दिन सक्नुहुन्छ? अरे यो के हुँदैछ, मेरो नम्बर? कोही कसैले यति छिट्टै नम्बर माग्ने हिम्मत कसरी गर्न सक्छ, जबकि मलाई त उसको नामसम्म पनि थाहा छैन। मनमनै सोचेँ, म एक अनजानलाई यति छिट्टै यति नजिक बोलाउन पनि सक्दैन थिएँ। उसलाई नम्बर नदिने निर्णय गरेँ अनि म्यासेजको रिप्लाई पनि गरिनँ। मोबाइललाई फेरि गोजीमै राखिदिएँ। म आफ्नै काममा व्यस्त हुन थालेँ। यतामा आफ्नै पीडासँग बोलिरहेको हुन्थेँ।
मलाई चुरोटले अक्सर साथ दिइरहेकी हुन्थ्यो। आखिर चुरोटको लत छुटाउन सक्ने उनी कति पहर जिन्दगीबाट धेरै टाढा छुटिसकेकी थिए। अब म चुरोट छोड्न पनि त सक्दैनथेँ। उनी जत्तिकै प्यारो यो चुरोट भएको थियो, सुख अनि दुःखको साथी। म कृपासँग छुटेको पनि 2 वर्ष बितिसकेको थियो। कृपा मेरो जिन्दगी थिए, ऊ मेरो खुसी थिए। उसलाई मैले प्रेमिका होइन जिन्दगी बनाएको थिएँ, मेरो धड्कन बनाएको थिएँ। त्यसैले पनि होला उसले झन्डै मेरो धड्कन रोकिदिए कि। हुन त ऊ आफ्नो हुनुभन्दा अगाडि पनि त पराई थिए, त्यसैले होला आफ्नो भएर पनि पराई नै भए। मेरी कृपा आजकल केवल रात र दिनमा सम्झिन्छु उसलाई। उसले छोडेदेखि नै मलाई मोबाइलको वास्ता त्यति लाग्दैन थियो। दिनको थकानसँगै अब घर जाने बाटोतिर मेरो पाइला अघि बढ्यो। म जाँदै थिएँ। म ठ्याक्कै त्यहीँ हिजोकै रेस्टुराँको अघितिर पुगेँ अनि सम्झेँ हिजोको त्यो घटना, सम्झेँ त्यस घटनाको मुख्य पात्रलाई। मनमा नै सोचेँ के जाउँ म भित्र, फेरि आफ्नै मनले रोके मलाई, हुँदैन किन जाने त्यहाँभित्र। म चुपचाप हिँडेँ त्यहाँबाट मनको कुरा सुनेर। तर यो पटक मलाई कौतूहलता भयो, कतै उसको म्यासेज आएको पो छ कि मेरो मोबाइलमा भनेर। मैले मोबाइल झिकेर हेरेँ, उसको म्यासेज आएको थियो। लेखेकी थिएँ, लेखकज्यू माफ गरिदिनुहोस्, हजुरको नम्बर मागेँ, खुसीले होला भुइँमा खुट्टा टेक्न भुलेर उड्न खोजेछु। म वेटर भएर हजुरको नम्बर माग्नु गल्ती थियो, अब आइन्दा म हजुरलाई म्यास गर्दिनँ, तर पनि हजुरको कथा सधैँ पढिरहनेछु। हजुर त मेरो प्रिय लेखक, अब सताउँदिनँ है हजुरलाई, बाई। उसको यो म्यासेजले मन चसक्क चस्कियो। सायद रिप्लाई नगर्नु मेरो गल्ती थियो। मैले केही पनि नभने बस सोधेँ मात्र, हजुरको नाम के हो। म कुर्न लाग्यो उसको म्यासेज, मलाई हेर्नु थियो कतै उसको म्यासेज आउँछ कि नै भनेर। उसको मन दुखाएर मलाई खुसी हुनु थिएन। केही बेरसम्म कुरेँ, म्यासेज आएन। म हिँडिरहेँ गन्तव्यतिर। घर पुगेँ, फेरि पनि म्यासेन्जर चेक गरेँ, उसको रिप्लाई थिएन। केही हदसम्म नराम्रो लाग्यो। म मोबाइल चार्जमा छोडेर घरतिर यताउता रुमलिन थालेँ। बेलुकीको खाना खाएर सधैँ झैँ कोठामा आएँ अनि सधैँ झैँ चुरोट सल्काएँ र मोबाइलमा म्यासेन्जर खोलेँ। अझै पनि उसको रिप्लाई नआएपछि म्यासेज लेखेँ, माफ गरिदिनुहोस् है, म अफिसमा थिएँ, केही व्यस्त भएकोले गर्दा हजुरको म्यासेजको रिप्लाई गर्न सकिनँ। यति मात्र लेखेर पठाइदिएँ अनि कुर्न लाग्यो उसको म्यासेज, तर आएन। सायद ऊ अनलाइन थिएन। हातमा सल्किएको चुरोट सकाएँ अनि सुत्न लागेँ। फेरि गीत बजाएँ, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकिन। अनि यही गीतसँग म बाँच्न लागेँ, कृपाको यादहरू सम्झिएर। केही कोसिसपछि पनि मलाई निदाउन नै गाह्रो पर्यो। म्यासेन्जर खोलेर हेरेँ, त्यो केटीको रिप्लाई आएको थिएन। मन खिन्न भयो अनि आज फेरि अर्को एउटा चुरोट सल्काएँ, जलेको मन कतै सेलाउँछ कि भनेर। तर यो मन यति सजिलै कहाँ सेलाउँदो रहेछ र? यो मन सेलाउन त शरीर पनि सेलाउन पर्दो रहेछ, धड्कन पनि रुक्न पर्दो रहेछ। अर्को चुरोटले पनि मलाई आज निधरी दिन सकेन। जब जब म कृपालाई सम्झन्थेँ म निदाउनै सक्दैनथेँ, अनि जब जब म निदाउँदैनथेँ म कृपालाई सम्झन्थेँ। कृपा सायद नमेटिने याद बनेकी थिए। म मोबाइलमा सेभ रहेका उसको तस्बिर हेर्थेँ, म्यासेन्जरमा उसँग गरेका संवाद पढ्थेँ। उसँग जिउने कसम खाएको म उसको यादहरूसँग जिउँथेँ, तर यो यादहरूसँग जिउन निकै गाह्रो हुँदो रहेछ। निधरीले यी आँखालाई छोप्नै सकेन। ननिदाएरै आज पनि रातको 1 बजिसकेछ। म्यासेन्जरमा म्यासेज आयो, टिङ। मैले खोलेर हेरेँ, म्यासेज त्यही अपरिचित केटीको थियो। उसले घुर्की देखाएकी थिए म्यासेज गर्दिनँ भनेर, तर आएको थियो उसको म्यासेज। म मुसुक्क हाँसेँ अनि म्यासेज खोलेँ। ओ माफ गरिदिनुहोस् है, मैले त सोचेँ कि मैले नम्बर मागेकोले होला रिप्लाई गर्नु भएन भनेर। तर हजुरको रिप्लाई आउँदा फेरि निकै खुसी भयो मन। हजुरको कथाहरू कति राम्रा हुन्छन्, सधैँ यस्तै लेख्नुहोस् है। उसको म्यासेज पढ्ने बित्तिकै मैले रिप्लाई गरेँ, म सधैँ लेख्छु नि, हजुर पनि सधैँ पढ्नुहोस् है। उसले भने, हुन्छ नि लेखकज्यू, आफ्नै कहानी लेख्नुहुन्छ हो। मैले भने, होइन नि, यति धेरै कथा यति धेरै पात्रसँग कहाँ आफ्नो हुन्छ र, सबै काल्पनिक हुन्। मैले झुट बोलिदिएँ, मैले लेखेको सबैमध्ये कुनै एउटा कथा आफ्नै थियो, कुनै एउटा व्यथा आफ्नै थियो। उसको म्यासेज आयो, मलाई त हजुरकै जस्तो लागिरहेको। मैले कुरा घुमाउने हेतुले सोधेँ, हजुरको नाम के हो। उसको रिप्लाई छिट्टै आयो, कृपा। म यो नाम उसको म्यासेजमा पढ्न पुग्दा जसङ्ग भएँ।
कृपा नामसँगको मेरो सम्बन्ध पुरानो थियो, आत्मीय थियो, प्रेमिल थियो। यो नाम मेरो लागि सबैभन्दा प्यारो नाम थियो। मलाई अचानक रिस उठ्यो। सायद उसले मेरा पुराना कथामा लेखिने गरेको नाम भएको भएर नै कृपा भने के होला झैँ लाग्यो। अनि रिस उठे पनि रिस लुकाएर भने, बिन्ती मजाक नगर्नुहोस् न। उसले भने, हो के साँच्चै विश्वास लागेन र? उसको कुराले मलाई झन् रिसाउने बनायो। मलाई निकै नराम्रो लागिरहेको थियो। कसैले यो नाम लिएर मजाक गरेको मलाई मन पर्दैन थियो, फिटिकै मन पर्दैन थियो। मलाई अब उसँग बोल्नुभन्दा नबोल्नु उचित लाग्यो। घडी हेरे, भर्खर 1:15 मात्र भएको थियो। अझ पनि आँखालाई निदले छोएको थिएन। काश निद आउँथ्यो भने केही बेर भए पनि यो दुनियाँबाट धेरै पर हुन्थे, धेरै खुसी हुन्थे। तर यो निद आउँदै आएन। फेरि उसको म्याज आयो, किन नबोल्नु भएको, पत्याउनु भएन र? म्यासेज त पढेँ तर रिप्लाई गरिनँ, बरु नेट बन्द गरेँ। अनि झोलाबाट डायरी निकालेँ। त्यही डायरी जहाँ म मेरा भावना कोरिदिन्थेँ, जहाँ म मेरो एक्लोपन कोरिदिन्थेँ, जहाँ म मेरो अधुरो प्रेम लेखिदिन्थेँ। आज पनि लेख्न मन लाग्यो। म कृपाको यादमा मदहोस भएर कविताका पङ्क्ति सजाउन थालेँ। ती पङ्क्तिहरू मिलेर कविता भने। कविता लेख्दा लेख्दै रातको 2:30 भएछ। अनि फेरि चुरोट सल्काएँ र चुरोटको धुवाँसँग रमाएँ। रातको एकान्तसँग रमाएँ। म एक्लै भए पनि कृपाको यादहरूसँग रमाएँ। अब भने आँखा केही लट्ठ भए चाहिँ भयो। म सुत्ने कोसिस गर्न लागेँ। यसपटक मलाई सफलता मिल्यो, म निदाएँ। आज मलाई बिहानीको किरणले उठाउन सकेन। सायद राति ढिलो निदाएकोले होला। म त्यति बेला मात्र बिउजेँ जब मेरो कानमा मेरो आमाको आवाज गुन्जियो, बाबु बाबु उठ्न। आमा ढोका ढकढक्याउँदै मलाई बोलाइरहनु भएको थियो। म बिउजेँ र बोलेँ, हस् मम्मी, म उठेँ। यति भनेर मैले घडीतिर नजर डुलाएँ। बिहानीको 9 बज्न लागिसकेछ। अफिस जानुपर्ने, तयार हुनुपर्ने, म ढिलो भइसकेको थियो। हतार हतार उठेँ अनि तयार भएर किचनमा पुगेँ। आमाले टेबलमा खाना राखिदिँदै बोल्नुभयो, किन बाबु, सन्चो भएन कि क्या हो, चिया पनि खान आइनस् अनि अफिस जान ढिलो हुन्छ भनेर बोलाएको। म बोल्न लागेँ, मम्मी हिजो राति ढिला निदाएछु त्यसैले बिउजिन सकिनँ, हजुरले बोलाउनु भएकोले मात्र म बिउजेँ। यस्तै कुरा गर्दा गर्दै मैले खाना खाएँ अनि घरबाट निस्केँ। निस्कँदै गर्दा बाटोमा मैले म्यासेन्जर खोलेँ। त्यहाँ त्यो केटीको म्यासेज टन्नै आएका थिए। मैले म्यासेज खोलेँ। सुरुमै उसले उसको नागरिकताको फोटो पठाएकी थिए। मैले अरू केही नहेरी उसको नाम हेरेँ। त्यहाँ नामको ठाउँमा कृपा घिमिरे लेखिएको थियो। यसपटक मेरो होस उड्यो, मैले अरू म्यासेज नै पढिनँ। नाम त मिल्यो मिल्यो, उसको थर पनि मेरै कृपासँग मिल्यो। यो कस्तो संयोग, फेरि यो कस्तो खेल विधाताको। मुटु चसक्क भयो, घाउ झन् दुखे झैँ भयो, मन झन् खिन्न भयो। मैले ती मरेका सपनाहरू सारा सम्झिएँ। मैले छोडिजाने कृपालाई झन् धेरै सम्झिएँ। मलाई नराम्रो लाग्यो। म केही रिप्लाई नगरी मोबाइल गोजीमा राखेर आफ्नो बाटो हिँड्न लागेँ। निको नभए पनि घाउमा खाटा बसिसकेको थियो। आज उसको नामले घाउ फेरि चलाइदियो, रगत बगाइदियो, नुन छर्किदियो अनि दुखाइदियो। बाटोमा हिँड्दै गर्दा आज धेरै पछि मेरो गह भरिएर आयो अनि नयन रसायो। म धेरै पछि रोएँ। यस्तो लाग्यो, ऊ पनि मलाई रुवाउन भनेरै आएको हो मेरो जीवनमा। मनमनै सोचेँ, अरे यार, सबै मलाई किन रुवाउँछन् मात्र? किन कोही यस्तो आउँदैन जसले मलाई हाँस्न सिकाओस्, जसले मलाई बाँच्न सिकाओस्, जसले मलाई नाच्न सिकाओस्? मैले आकाशतिर हेर्दै मनले नै बोलेँ, भगवान् आखिर मेरै भागमा किन यो छ? म जान्दथेँ त्यो केवल एउटा संयोग मात्र हो। मेरी कृपालाई त मैले धेरै पहिला गुमाइसकेको थिएँ। अनि अहिले म जुन कृपालाई भेट्दै थिएँ उनी मेरी कृपा थिएनन्। उनको नाम मात्र मिल्थ्यो मेरी कृपासँग। यो एउटा संयोग थियो, सायद मलाई कमजोर बनाउन विधाताले रचेको एउटा तितो संयोग। मेरा पाइलाहरूले मलाई अफिससम्म पुर्याए। आज मन खिन्न थियो। अफिस पुग्ने बित्तिकै घटघटी पानी पिएँ अनि आफूलाई सम्हाल्ने कोसिस गरेँ, किनकि मलाई फेरि टुट्नु थिएन। बल्ल बल्ल जुडेको थिएँ, मलाई फेरि टुट्नु थिएन। जसो तसो सम्हालेर म्यासेन्जर खोलेँ अनि उनको म्यासेजको रिप्लाई गरेँ। नाम मिठो रहेछ, कफी जस्तै। उसले छिट्टै रिप्लाई गरी, हजुरको कथा जति त होइन होला। उसको म्यासेज पढेर म फिस्सा हाँसेँ अनि लेखेँ, कथा भन्दा नि मिठो। उसको म्यासेज केही ढिला आयो। हरेक कथामा एउटै नाम कृपा अनि मेरो नाम पनि कृपा। यस्तो लाग्ने कि हजुरले सारा कथा मेरो लागि लेख्नु भएको हो। भन्नुहोस् न, को हो कृपा? हजुरको गर्लफ्रेन्ड हो।
मैले उसलाई सत्य बताउन जरुरी थिएन, सत्य लुकाएर लेखेँ। कृपा मेरो काल्पनिक कथाको एक काल्पनिक पात्र मात्र हो, संयोगवश हजुरको नामसँग मिल्न पुगेछ। उसले भने, एउटा सत्य कथा लेखिदिनुहुन्छ, काल्पनिक होइन, सत्य कथा कृपाको। मैले बुझिहालेँ कि ऊ मलाई उसैको कथा लेखिदिनको निम्ति भन्दै थिएँ। मैले नजानेको झैँ गर्दै लेखेँ, खै कहाँ छिन् र कृपा? उसले भने, म छु त। मैले लेखेँ, भयो, अब मलाई प्रेम लेख्नु छैन, अब मलाई माया लेख्नु छैन। उसले भने, प्रेमको मात्र कथा हुन्छ र लेखकज्यू? उसको प्रश्नले मलाई सोच्न बाध्य बनायो। कथा त प्रेमको मात्र होइन, प्रेमभन्दा बाहेकको पनि हुन्छ सायद। यो प्रश्न मार्फत ऊ भन्दै थिए कि उसको कथा प्रेमभन्दा बेग्लै छ अनि फरक छ। मैले सोधेँ, अनि कस्तो कथा? उसले भने, एउटा मृत्युको कथा, एउटा जिन्दगीको कथा, कतै सङ्घर्षको कथा अनि कतै भोगाईको कथा। मैले भने, म त काल्पनिक कथा, त्यो पनि प्रेम मात्र लेख्छु, प्रेमभित्रको वियोग मात्र लेख्छु, यो भगाई यो सङ्घर्षमा कसरी लेख्न सक्छु? उसले भने, लेखकज्यू, हजुरले सक्नुहुन्छ, मेरो कथालाई हजुरको शब्द चाहिएको छ। मैले फेरि सोधेँ, के छ त्यस्तो कि म हजुरको कथा लेखिदिउँ? उसले भने, के चाहनुहुन्छ हजुर? मैले भने, त्यस्तो केही जुन पाठकको दिलसम्म पुगोस्। उसले भने, सायद मेरो कथाले केहीलाई त पक्कै आँसु दिनेछ। ऊ निकै गहिरो भएकी थिए यतिखेर, एउटा सागरभन्दा पनि गहिरो, ऊ निकै जटिल भएकी थिए। उसको कुराले यही भन्दै थियो कि उसको कथा केही भिन्न पक्कै छ। मैले सोधेँ, समय दिन सक्नुहुन्छ? उसले भने, कति चाहिन्छ? मैले भने, दिनको आधी घन्टा। उसले भने, हुन्छ, लेखिदिनुहुन्छ है? मैले भने, लेखिदिन्छु। उसले भने, थ्याङ्क यू सो मच प्रिय लेखक। मैले केही लेखिनँ, बस मुसुक्क हाँसेको स्माइली पठाइदिएँ। कहिले सुरु गर्नुहुन्छ मेरो कथा? उसले प्रश्न पठाए। मैले भने, भोलिबाट। उसले हस भने। यति भनेर हामी एकअर्कासँग छुट्यौँ, तर त्यो दिनैभरि उनी मेरो मस्तिष्कमा नाच्न लागिन्, भाग्न लागिन्। आखिर प्रेमभन्दा परको उनको कहानी कस्तो होला, अनि उनको जिन्दगीको भोगाई कस्तो होला, म मनमा नै कल्पना गर्न थालेँ उसको जिन्दगी। उसका शब्दहरूमै म उसको पीडाका गहिराई भेटाउन सक्थेँ। मलाई पनि भोलि कुर्नु थियो, भोलिसँगै उसको कथा सुरु गर्नु थियो। त्यो दिन जसो तसो बिताएँ, रात पनि कट्यो। बिहानी निन्द्रा खुल्ने बित्तिकै कृपालाई म्यासेज गरेँ, गुड मर्निङ। उसको म्यासेज हतपत्ता आयो, गुड मर्निङ, म हजुरलाई कुट्दै थिएँ। मैले भने, आजबाट हजुरको कथा लेख्नेछु, तयार हुनुहुन्छ कहानी भन्न? उसले भने, हजुर छु। मैले भने, ल भन्नुहोस्। उसले भने, के भनौँ, कहाँबाट सुरु गरौँ? मैले भने, जहाँबाट हजुरले सम्झिनुहुन्छ अनि जे हजुरले सम्झिनुहुन्छ। उसले हस भने। मैले रिप्लाई गरिनँ, म कुर्न लागेँ उसको म्यासेज। कुर्दा कुर्दै एउटा चुरोट सल्काएँ अनि तान्न लागेँ। एक दुई पफ तानेको के थिएँ, उसको म्यासेज आइहाल्यो। हतपत खोलेर हेरेँ, लेखिएको थियो, लेखकज्यू म सम्झन्छु त्यो बालापन। मैले लगाउने लुगा च्यातिएको हुन्थ्यो, जुत्ता पनि फाटेको हुन्थ्यो, अरू त अरू, दसैँमा पनि मैले नयाँ लुगा लगाउन पाउँदैन थिएँ। गाउँको जिन्दगी त्यस्तै त हो नि, मेरी आमाले जे तयार गरिदिनुहुन्थ्यो त्यही लिएर स्कुल जान्थेँ। म पढ्न भने निकै तेजिलो थिएँ, सधैँ प्रथम हुन्थेँ, अनि म जब जब प्रथम भएर घर जान्थेँ नि लेखकज्यू, मेरी आमा मिठो मुस्कुराउनुहुन्थ्यो। थाहा छैन लेखकज्यू, त्यो मिठो मुस्कान मेरी आमाले अरू दिन कुन पोल्टामा लुकाएर राख्नुहुन्थ्यो। म सम्झन्छु, मेरी आमाको आँखा त्यति बेला रसाउँथ्यो जब म कुद्दै गएर उनलाई सोद्धथेँ, मामु बाबा विदेशबाट कहिले आउनुहुन्छ? मेरो प्रश्नमा मेरी आमाले आँसु पुस्दै जवाफ दिनुहुन्थ्यो, एक वर्षपछि। यति म्यासेज पठाएर ऊ रोकी। त्यसपछि मैले प्रश्न गरेँ, अनि उसले सोधे, कस्तो भयो सुरुवात? म फिस्सा हाँसेँ अनि लेखेँ, राम्रो छ। केही ढिला गरेर उसको म्याज आयो, गरिबीले लुगा मात्र होइन भाग्य पनि च्यातिदिँदो रहेछ। म सधैँ एक वर्ष कुरेर बस्थेँ, किनकि मेरो आमाले भन्नुहुन्थ्यो बाबा एक वर्षपछि आउनुहुन्छ। जब एक वर्ष बित्थ्यो म फेरि त्यही प्रश्न दोहोऱ्याउँथेँ, अनि आमाको जवाब पनि त्यही पुरानै आउँथ्यो, अह मेरो बाबा कहिले आउनु भएन। हरेक वर्ष मेरा सपनीहरूको समय सीमा थप्ने गर्थेँ म, नयाँ लुगा लगाउने, नयाँ जुत्ता लगाउने, चिटिक्का परेर गाउँ डुल्ने, चमेली सबिना सबैलाई बाबाले लिएर आइदिएको कपडा अनि जुत्ता देखाउने चाहना। हरेक वर्ष अर्को वर्षको निम्ति सरुवा हुन्थ्यो, मन चसक्क हुन्थ्यो। म धेरै पटक च्यातिएको लुगा हेरेर रोएको छु लेखकज्यू। मलाई मनमा कता कता चस्किए झैँ भयो, बालपनमा सजाएका सपनीहरू पुरा नहुँदा मन कति रुन्छ अनि कति दुख्छ म महसुस गर्न सक्थेँ। मैले सोधेँ, बाबा आउनु भएन र? उसले भने, बाबा कहिले पनि आउनु भएन,
म सधैँ मेरी आमालाई भन्थेँ, आमा बाबासँग म बोल्छु नि फोन लगाइदिनुहोस् न। आमाले सधैँ भन्नुहुन्थ्यो, तेरो बाबा ड्युटीमा आउनुहुन्छ बोल्न मिल्दैन, सधैँ यस्तै भनेर टारिदिनुहुन्थ्यो। अनि म भित्तामा टाँगेको मेरो बाबाको त्यो हँसिलो तस्विर हेरेर रुन्थेँ, त्यही तस्विर हेरेर बोल्थेँ बाबासँग र भन्थेँ, बाबा आउँदाखेरि मलाई रातो घाँगर, रातो जुत्ता अनि मिठो पापा ल्याइदिएर आइदिनुहोस् है, हेर्नुहोस् त यी फरक पनि च्यातियो, आमाले त सधैँ पुरानो लुगा मात्र लिएर आइदिनुहुन्छ। यति भनेर म आफै भक्खानिन्थेँ लेखक ज्यू। ती दिन सम्झिँदा म आज पनि भक्खानिन्छु, धेरै सपनाहरू अधुरै रहँदो रहेछ लेखक ज्यू, म पनि एउटा अधुरो सपनी हुँ, म कहिल्यै पूर्ण हुनै सकिनँ। उसको ती शब्दहरूभित्र म डुब्न थालिसकेको थिएँ। उसको जीवनको त्यो बालापन निकै कठिन थियो, नभोगे पनि म ती कुराहरू मस्तिष्कमा चित्रण गर्न थालेँ। कति तितो बालापन थियो उनीसँग। मैले लेखेँ, हरेक दिन एकनाश कहाँ हुन्छ र, एक दिन भाग्यको तारा पक्कै चम्किनेछ। उसले भने, हो म पनि यही सोच्थेँ लेखक ज्यू, तर खै त्यो दिन कहाँ अनि कुन सहरमा भेटिने हो, मैले त भेटिनँ। आजकल नयाँ लुगा लगाउँछु, नयाँ जुत्ता लगाउँछु, तर यो मन भने नयाँ लगाउनै सकिनँ, पुरानै घाउसँग दुखिरहन्छ यो मन, यो मन यति कमजोर किन होला है। मैले भने, मन यस्तै नै हो, दुख्छ, रुन्छ, सुन्छ अनि बोल्छ, शरीरसँगै बाँचिरहन्छ, मन मर्यो भने त जिन्दगी नै कहाँ हुन्छ र। उसले भने, लेखक ज्यू भन्नुहोस् न खुसी कहाँ मिल्छ। उसको यो अनौठो प्रश्नको कुनै जवाफ थिएन मसँग, म नाजवाफ थिएँ। खुसी कहाँ मिल्छ थाहा हुन्थ्यो भने सायद सबै मानिस त्यहीँ कुदिसकेका हुन्थ्यो होला, तर खुसी न कुनै सहरमा भेटिन्छ न कुनै गाउँमा, मैले लेखिदिएँ थाहा छैन। उसले भने, हजुर किन यति कम बोल्नुहुन्छ। म मुसुक्क हाँसेँ अनि धेरैले सोध्ने यो प्रश्नको सरल जवाफ दिएँ, बानी यस्तै छ। उसले भने, मलाई थाहा छ लेखक ज्यू, मनमा पीडा भएका मानिसहरू धेरै हाँस्छन् अनि थोरै बोल्छन्, सायद हजुरको मनमा पनि पीडा छ होला। पीडा त थियो मनमा, दुःख मैले पनि भोगेको थिएँ, तर सायद उसले जति होइन। मैले लेखेँ, पीडा नभएको मुहार कसको होला र। उसले भने, लेखक ज्यू मिल्छ भने मलाई सुनाउनुहोस् न पीडाहरू, म दुःखी छु, हजुरको पीडा म सुनिदिन सक्छु, मन हलुको हुन्छ। मलाई उसको यो वाक्यले आँखामा आँसु दियो। धेरै समयपछि कोही यस्तो मेरो जिन्दगीमा उदाएको थियो जो मेरो पीडा सुनिदिन तयार थियो। म मनमा नै खुसी थिएँ अनि लेखेँ, पहिले हजुरको कथा सुनाउनुहोस् न मेरो कथा त्यसपछि। उसले भने, लेखक ज्यू यो समाजमा नारी भएर बाँच्न पनि कति गाह्रो। म 12 वर्षकी थिएँ, छमा पढ्ने भएकी थिएँ, मेरो शरीर विकास हुन थालेको थियो, म युवा अवस्थाको सुरुवाती अवस्थामा थिएँ, मेरो पहिलो रजस्वला पनि भएको थिएन। उसले यति भन्दासम्म मेरो मुटु डुक डुक भइसकेको थियो, सायद केही नराम्रो भएको थियो उसँग भन्ने अनुमान मैले लगाइसकेको थिएँ। म उसलाई सुन्न निकै आतुर थिएँ। मैले भने, किन रोकिनु भयो, लेख्नुहोस् न। उसले भने, म कसरी भनौँ खै हजुरलाई, आजसम्म मैले यो कुरा कसैलाई भन्नै सकेको छैन, मनमा ज्वालामुखी बनेर बसेको छ त्यो घटना, जिन्दगीकै अप्रिय घटना। मैले फेरि भने, एक असल साथी सोचेर भन्नुहोस् न। उसले सोधी, हजुर एक असल साथी हो र। मैले भने, हजुरलाई सजिलो होस् कुरा राख्न भनेर मात्र त्यस्तो भनेको, अन्यथा नलिनुहोस् है। उसले मौकाको फाइदा उठाउँदै लेखे, हजुरको नम्बर दिनुहोस् न। यसपटक मैले केही नसोचे उसलाई आफ्नो नम्बर दिएँ र कुर्न लागे उसको म्यासेज, तर करिब 5 मिनटसम्म पनि उसको म्यासेज आएन। यसो हेरेँ, ऊ अफलाइन गइसकेकी थिए। अफलाइन गइसकेकी उसलाई अब कुर्नुको कुनै अर्थ देखिनँ। उसलाई फोन गर्न मसँग नम्बर थिएन उसको, कथा अधुरो छोडेर गएकी थियो। म उत्सुक थिएँ उसको कथा सुन्न, म आतुर थिएँ अनि यी सबैसँग म डराएको थिएँ। अब मसँग उसलाई कुर्नुको कुनै पनि विकल्प थिएन। म मोबाइल हातमै बोकेर किचनतिर गएँ, चिया पिउन थालेँ, तर आज मेरो ध्यान चियाभन्दा पनि बढी मोबाइलमा थियो। म कुरिरहेँ उसको सन्देश। म अफिस गएँ, दिन बित्दै गयो। यो बिचमा मेरो नजर मोबाइलमा डुलिरहन्थ्यो, यही आशमा कि उसको म्यासेज नभए नि फोन त पक्कै आउँछ भनेर, तर अह केही पनि आएन। बरु यो समयमा उसको जीवनमा घटेको हुन सक्ने त्यो अप्रिय घटनाको कल्पना मैले गरिसकेको थिएँ। मलाई हेर्नु थियो कतै त्यो कल्पना मिल्छ कि नै भनेर। म कुरिरहेँ। मेरो पर्खाइ दिनबाट रात भयो, सूर्य अस्ताएर चन्द्र उदाउने बेलासम्म पनि म कुरिरहेँ उसलाई,
रातको खाना खाएँ, तर आएन उसको म्यासेज। कोठामा गएँ र सधैँ झैँ चुरोट सल्काएँ। चुरोटको धुवामा बनेका आकृतिसँग रमाएँ अनि एउटा सकिएपछि अर्को सल्काएँ। अर्को पनि सकियो तर आएन उसको म्यासेज। मन खिन्न भयो। म खिन्न मन लिएर पल्टिएँ खाटमा। मणि दाउन लागेको के थिएँ, मोबाइलमा कसैको फोन आयो, यसो हेरेँ नयाँ नम्बर। म खुसीले बुरुक्क उफ्रिएँ किनकि म विश्वस्त थिएँ कि यो कृपाकै फोन हो जसलाई म बिहानदेखि कुरिरहेछु। मैले हत्तपत्त उठाएर बोलेँ, कृपा किन यति ढिलो फोन गरेको? ऊ अचम्मित हुँदै बोली, अबै कसरी चिनेको? मैले जिस्किँदै भने, मनमा बसेको मानिसलाई चिनिहाल्छु नि। उसले हाँस्दै भने, छि लेखक जिउ पनि। मैले आफूलाई सम्हाल्दै भने, म हजुरको कथाको लागि कुट्दै थिएँ, फेरि नयाँ नम्बरबाट फोन आयो। बिहान मात्र हजुरलाई नम्बर दिएको थिएँ, त्यसैले अनुमान लगाउन सजिलो भयो, अन्यथा नलिनुहोस् है जिस्केको मात्र। उसले मस्का लगाउँदै भने, हजुर त मेरो प्रिय लेखक, हजुरले बोलेका हरेक शब्द प्यारो छन् मेरो लागि, आखिर यही शब्दले चिनाएको छ हामीलाई। हुन पनि हो, सायद मैले कथा लेख्दिन थिएँ भने आज उनीसँग यो भेट हुँदैन थियो। मैले भने, हजुरको कथा सुनाउनुहोस् न। उसले भन्न लागि, एउटा अनुरोध गर्छु, मान्नुहुन्छ भने। मैले भने, भन्नुहोस् न। उसले भने, मलाई तिमी भन्नुहोस् न, हजुरले तपाईँ भनेको सुहाउँदैन कि, म सानी छु हजुरभन्दा। मैले भने, किन, सानो मान्छेलाई आदर गर्न हुँदैन र? उसले जिस्किँदै भने, हजुरले तिमी भनेको सुन्न मन छ। मैले हस भने, सायद तपाईँभन्दा पनि तिमीले अझ धेरै नजिक बनाउँथ्यो हामीलाई। मैले सोचेँ, उसलाई म सामु खुल्नको निम्ति तिमी सम्बोधनले अझै मद्दत गर्न सक्छ। मैले तिमी सम्बोधन गर्दै भने, अब त सुन्नौ तिम्रो कथा। ऊ बोल्न लागि, व्यथा नै कथा बन्द रहेछ लेखकज्यू। मेरा मनमा त्यस्ता अवेग त कथा धेरै छन्, लुकाएकी छु, गुम्साएकी छु अनि पोको बनाएर राखेकी छु। आज त्यही पोको खुल्दैछु हजुरको सामु, जो कसैको अगाडि कहिले पनि खुलेन। मैले सोधेँ, कक्षा छमा के भएको थियो तिमीसँग? ऊ बोल्न लागि, साँच्चै, अन्यथा नलिनुहोस् है, यस्तो कुरा सुनाउँदै छ भनेर, तर सुनाउन जरुरी छ लेखकज्यू, मेरो व्यथा यही नै हो। म 12 वर्षकी थिएँ, राम्रो विद्यार्थी, मैले सबैको माया पाएकी थिएँ, गुरुहरूको पनि साथीहरूको पनि। कक्षा 5 म सधैँ प्रथम हुन्थेँ। त्यो कालो दिन थियो, 10 टेस्ट परीक्षा चल्दै थियो, कक्षा चलिरहेकै थियो। मलाई शौचालय जान पर्ने भयो, म सरसँग अनुमति लिएर कक्षाबाट निस्केँ। संयोगवश कक्षा 10 2 दाईहरू पनि निस्कनु भएको रहेछ। स्कुलको प्यासेज अलिक सुनसान थियो, म हिँड्दै थिएँ। म उनीहरूको नजिकै पुगेको थिएँ, तीमध्येको एउटाले आफ्नो हातले मेरो छातीमा समात्यो। यो अन्जानमा भएको थिएन लेखकज्यू, उसले जानी जानी मेरो छातीमा हात लगायो। म जसङ्ग भएँ, अचानक मेरो होस उड्यो। सायद अहिले यस्तो हुन्थ्यो भने म उसलाई झाप्पड लगाइदिन्थेँ, तर त्यति बेला मेरो हिम्मत आएन। त्यति सानी म अनि त्यति ठुला तिनीहरू, म डराएँ, मेरो सातो गयो। म जहाँ थिएँ त्यहीँ ठिङ्गौँ बिए, तिनीहरू एकअर्कासँग हाँस्दै थिए। म झस्किएर बसिरहेँ, मेरो नयन रसायो, तर मैले केही गर्न सकिनँ। यति भनेर ऊ टक्क अडी, मसँग पनि शब्द थिएन। केही बेर रोकिएर सोधेँ, अनि त्यसपछि के भयो, सर मिसलाई भनेनौ? ऊ भावुक भएर बोली, लेखकज्यू, मैले कसैलाई भन्न सकिनँ, न त सर न त मिस, मेरा साथीहरूलाईसम्म भन्न सकिनँ, यहाँसम्म कि मैले यो कुरा मलाई जन्म दिने आफ्नै आमालाईसम्म भन्न सकिनँ। आज पहिलोपल्ट हजुरलाई सुनाउँदैछु। यही अर्थमा कि मैले सुनाउन नसकेका जति सबैले त्यो कथा सुनुन् हजुरको शब्दबाट। मैले सुनाएको छु त केवल रातलाई, एकान्तलाई, आफ्नो दुःखी मनलाई, मनभित्रको डरलाई, अनि बल्ल आज आएर हजुरलाई। उसले यो सब भन्दै गर्दा मेरो नयन रसाइसकेको थियो। लेखकहरू अक्सर गहिराईमा डुब्छन्। म उसको पीडामा चुरलुपमा डुबेको थिएँ। मनमा एउटा जोस आएको थियो, काश म त्यति बेला त्यहाँ हुन्थेँ भने, ती केटाहरूको हात बाँचिदिन्थेँ, खुट्टा बाँचिदिन्थेँ। तर अब म केही गर्न सक्दैन थिएँ, केवल उसको व्यथा सुनेर आँसुमा डुब्न बाहेक। मैले भने, भन्नु थियो नि कसैलाई, यस्तो पनि लुकाउने हो त? उसले निहाउरो हुँदै बोली, के गर्नु लेखकज्यू, म सानी थिएँ, घरमा आमा मात्रै, डर थियो मनमा, सर मिसलाई भनौँदा केवल उनीहरूले गाली खान्थे अनि छुट्टिहाल्थे, त्यसपछि उनीहरूले जे पनि गर्न सक्थे। मलाई हिम्मत दिने कोही थिएन, म डराएँ, लुकाएँ, गल्ती थियो। उसको कुरा सही थियो, बिचरा एउटा बच्चालाई के थाहा त्यति बेला कि त्यो यौन दुर्व्यवहार थियो, त्यो गलत थियो, अनि त्यसको विरुद्ध लड्नुपर्छ भनेर। कृपा पनि डराएर बसी।
ऊ फेरि बोल्न लागि, थाहा छ लेखकज्यू, म कति रातहरूसँग रोएँ। मलाई एकान्तसँग डर लाग्न थाल्यो। ती राक्षसका मुहार अझै पनि मलाई तर्साइरहन्छ। त्यो त सुरुवात रहेछ लेखकज्यू, मैले अझ धेरै भोगेको छु। उसको कुराले मन खिन्न भयो, कता कता नराम्रो लागिरह्यो। मैले चुरोट सल्काएँ। उसले उताबाट सोधी, हजुरले चुरोट खान लाग्नु भएको? मैले अचम्म हुँदै सोधेँ, कसरी थाहा भयो? उसले दुःखको बिचमा पनि जिस्किँदै बोली, मनमा बसेको मानिसलाई थाहा हुन र त्यति पनि। उसको कुराले म मुसुक्क हाँसेँ अनि भने, है भन न, कसरी थाहा भयो? उसले हाँस्दै भने, लाइटहरूको आवाजले। उसले बोली, कति आनन्द दिन्छ है चुरोटले। फेरि पनि अचम्मित हुँदै सोधेँ, चुरोट खान्छौ र? उसले नलुकाई बोली, खान्छु कहिलेकाहीँ मन शान्त पार्न। मैले निधार खुम्च्याउँदै सोधेँ, केटी मान्छे भएर पनि चुरोट? ऊ बेजोडले हाँस्दै बोली, किन र लेखकज्यू, चुरोट केटाको लागि मात्र बनेको हो र? मैले कुरा घुमाउँदै भने, खासै केटी मान्छेले चुरोट तानेको मैले देखेको छैन, त्यहाँ माथि हजुरबाट यस्तो आशा राखेको थिइनँ। उसले भने, हजुरलाई एउटा कुरा भन्छु, रिसाउनु हुन्न भने। मैले भने, भन न। उसले भने, मैले पहिलोचोटि चुरोट हजुरको कथा पढेर नै तानेको हुँ। हजुरको हरेक कथामा चुरोटको बयान पढेको छु मैले। एक दिन मैले पनि खाइहेरेको। म सधैँ त खान्न लेखकज्यू, तर कहिलेकाहीँ खान्छु। मैले भने, स्वास्थ्यको लागि हानिकारक छ नि। उसले भने, आखिर धेरै बाँच्नु कसलाई छ र, हजुर पनि त खानुहुन्छ नि। मसँग अब केही जवाब थिएन। तैपनि भने, मैले नै खाए पनि त्यो गलत हो नि। उसले हाँस्दै भने, गल्ती हो थाहा छ, तर कुनै गल्तीमा पनि मनलाई आनन्द मिल्छ। कुनै दिन हजुरसँगै बसेर यो गल्ती गर्ने मन छ। मैले निधार खुम्च्याउँदै सोधेँ, अरे के भनेको? उसले भने, ह्या हजुर पनि चिया र कफी पिउने मन छ भनेको के? मैले प्रसङ्ग मोड्ने हेतुले बोले, कथा नसुनाउने? उसले भने, सुनाउने नि। मैले भने, सुनाउ न त। ऊ भन्न थाली, मैले पहिलोचोटि आफूलाई त्यति कमजोर भेटेको थिएँ, थाहा छ लेखकज्यू। मैले त्यो दिन पनि आमालाई सोधेको थिएँ, बाबा कहिले आउनुहुन्छ मम्मी भनेर। यही आशमा सोधेको थिएँ कि बाबा आउनुभयो भने त्यो सबै भन्नेछु बाबालाई। लागेको थियो बाबाले मेरो लागि लड्नुहुनेछ। मलाई यस्तो लाग्थ्यो कि मेरी आमा मेरो लागि लड्नै सक्नुहुन्न, आमाले त्यही जवाफ दिनुहुन्थ्यो, यो पालि नआउने रे छोरी, अर्को वर्ष मात्र। यसपटक पनि मलाई आमाको जवाफले सतायो लेखकज्यू। मन भारी भयो, मसँग कोही नभएको झैँ लाग्यो। म कोठामा गएँ, चुकुल लगाएँ अनि रोएँ। म त्यो दिन धेरै रोएँ, सायद मेरो रोदनको दिन सुरु भइसकेको थियो। म आजसम्म पनि रुँदैछु। कसैको भाग्य कति कमजोर है लेखकज्यू, जिन्दगीभरि आँसु बाहेक अरूको साथ नै नलेखेको। मैले भने, सुखपछि दुःख पक्कै आउँछ, आत्तिनु हुँदैन कृपा, कुर्न सक्नुपर्छ। उसले भने, कहिलेकाहीँ कुर्दा कुर्दै थाकिँदो रहेछ, जस्तै कि म थाकिसकेकी थिएँ मेरो बाबालाई कुरेर। मसँगै कुरेर बसेका ती सपनीहरू पनि थाकिसकेका थिए। मैले फेरि सोधेँ, बाबा आउनु भएन र? उसले कुरा लुकाउँदै बोली, बाबाको बारेमा म हजुरलाई कुनै दिन भन्छु नि है। मैले उसलाई कर गर्न पनि चाहिन उसको कुरामा स्वीकृति दिलाउँदै। मैले भने, हुन्छ। ऊ भन्दै थिए, थाहा छ हजुरलाई, त्यस दिनदेखि म विद्यालय जान पनि निकै डराएँ। मेरो दिमागमा त्यो कुरा घुमिरहन्थ्यो, म डराइरहन्थेँ। कतै फेरि त्यस्तै भयो भने मेरो मस्तिष्कमा हरपल त्यही कुरा नाचिरह्यो। मैले पढाइमा ध्यान दिनै सकिनँ। म त्यो दिन अलिक ढुक्क भएँ जब 10 कक्षाको छुट्टी भयो एसएलसीको लागि भनेर। म अब ढुक्क भएँ कि ती मानव रूपी दानवलाई अब स्कुलमा देख्न पर्दैन। उनीहरूबाट असुरक्षित ठाउँ भएको थियो स्कुल, तर मैले पढाइ बिगारेँ। त्यो कुराले मेरो मस्तिष्कमा यति ठुलो असर गर्यो कि मैले पढाइमा ध्यान दिनै सकिनँ। म सधैँ प्रथम हुन्थेँ, यसपटक 10 स्थानमा झरेँ। रिजल्टको दिन मैले धेरै गाली खाएँ। चित्त त त्यति बेला दुख्यो जब आफ्नै आमाले गाली गर्नुभयो, धेरैभन्दा धेरै। म त्यो दिन पनि धेरै रोएँ। एउटा नारीको जीवन जिन्दगीभरमा धेरै पटक रोएर नै बित्दो रहेछ लेखकज्यू। मैले भने, जिन्दगी कठिन छ, जिउन पनि कठिन छ, दुःख अँगालेर नै जिउन पर्छ, नारीहरू महान छन्। ऊ बोल्न लागि, त्यसपछि म बुझ्ने हुँदै गएँ। मेरो दिमागले के असल के गलत छुट्याउन थालिसकेको थियो। म घरमा खाना पकाउन सक्ने भइसकेको थिएँ। म आफ्नो फाटेको जामा आफै सिलाएर लगाउन सक्ने भइसकेको थिएँ। मेरो जीवनमा घटेको त्यो एउटा कालो पल मैले आजकल धेरै सम्झिरहेको थिएँ, तर जहिले पनि सम्झन्थेँ त मुटु काम थियो। उसको कुरामा म बोले,
समयसँगै घाउ पुरिँदै जान्छ नि। मेरो कुरामा उसले भिन्न मत राखी, पुरिँदो त रहेछ तर फेरि नयाँ घाउ पनि लाग्दो रहेछ नि। मैले भने त्यो त हो। उसले भने मेरो एकजना मिल्ने साथी थिए चमेली, उसँग निकै मिल्थेँ जब म आठमा पढ्न थालेको थिएँ। ऊ मसँग टाढा हुन थाले, मसँगै बस्ने चमेली अरूसँगै बस्न थाले। जे लिएर आए पनि बाँडेर खाने चमेली आजकल एक्लै खान थालेकी थिए। ऊ चिउरा पनि लुकाएर खान थालेकी थिए। मसँग बोल्न निकै कम गरेकी थिए। मलाई उसको यो परिवर्तन कति पनि मन परेको थिएन, नरमाइलो लाग्थ्यो। म घर गएर रुन्थेँ उसले यस्तो व्यवहार गर्दा। मैले उसलाई एक दिन सोध्ने निर्णय गरेँ, आखिर किन यो सब भइरहेको छ भनेर। एक दिन सोधेँ पनि, किन नबोलेको चमेली मसँग? उसले भने अबदेखि नबोल कृपा मसँग, मलाई मम्मीले तिमीसँग नबोल्नु भन्नुभएको छ। म जसँग भएँ यो सुनेर, आखिर किन यो सब? मैले सोधेँ उसलाई। उसले जवाफ दिए, तेरो मम्मी त बेस्या हो रे, हामीले त्यस्तोको सङ्गत गर्न हुन्न रे। मलाई थाहा थिएन लेखकज्यू त्यो शब्दको अर्थ त्यति बेला। मैले सोचेँ बेस्या पनि बोक्सी जस्तै कोही नराम्रो होला। मलाई नराम्रो लाग्यो यो सब सुनेर। मेरो नयन रस आयो, म केही नबोली आफ्नो बेन्चमा गएँ, घोप्टो परेँ अनि रोएँ। मलाई फकाउन कोही आएन। त्यो दिन बेलुकी घर गएँ, रातिको समय खाना खाँदै थियौँ। मैले अचानक मम्मीलाई बोलाएँ, मम्मी। मात्रै हेर्दै उहाँले सोध्नुभयो, के भयो छोरी? मैले सोधेँ, हजुर बेस्या हो। मेरो मम्मीको कुनै जवाफ आएन। जवाफभन्दा पहिले मम्मीको नयन रस आयो अनि उनको देब्रे हातले मेरो गालामा जोडको झापड लगायो। मलाई एकदमै दुख्यो, गालामा अनि छातीमा पनि। मलाई थाहा थिएन लेखकज्यू त्यो शब्दको अर्थ त्यति बेला, तर आज थाहा पाएकी छु। म आज बल्ल महसुस गर्दैछु त्यो प्रश्नको असर मेरी आमाको लागि। आज मलाई निकै दुःख लाग्छ कि त्यति बेला अन्जानमै भए पनि मैले त्यो प्रश्न मेरी आमालाई सोधेकोमा। त्यो दिन आमाले पस्केको भात पनि खानु भएन, पछ्यौरीले आँसु पुस्दै उठ्नुभयो, म केही बोलिनँ। यति भनेर ऊ टक्क अडी, उसको बोली मलिनो भइसकेको थियो। एकैछिनमा उताबाट सुकसुक आवाज आयो, सायद ऊ रुन थालेकी थिए। अचानक फोन काटियो, मैले फोन लगाएँ, अहँ लागेन, उसको मोबाइल अफ भइसकेको थियो। म खाटमा पल्टिएँ अनि सोच्न लागेँ, म सोच्न लागेँ एउटा नारीको बारेमा, उसको भोगाईको बारेमा, उसको पीडाको बारेमा। मन खिन्न भयो, कता कता मलाई पनि नरमाइलो लागिरहेको थियो। केही बेरमा फेरि फोन गरेँ, अँ लागेन कृपालाई फोन। अचानक कृपाले फोन काटेर कतै हराएकी थिए। सायद ऊ एक्लै सिरानी च्यापेर रुँदै थियो होला, ती विगत सम्झेर रुँदै थियो होला। म उसलाई सम्झिरहेको थिएँ, म उसले भोगेका पीडामा आफूलाई डुबाउने कोसिस गर्दै थिएँ। म कहिले आफूलाई कृपा बनाउँथेँ अनि कहिले आफैलाई उसको मम्मी बनाउँथेँ र बुझ्ने कोसिस गर्थेँ दुवैजनालाई। म यही सब कल्पनामा हराउँदै गर्दा करिब 5 मिनटको अन्तरालपछि फेरि पनि मेरो मोबाइलमा कृपाको फोन आयो। मैले हतपत्त उठाएँ अनि कराएँ, किन काटेको फोन, कता हराएको? उसले निकै सरल भएर जवाफ दिए, माफ गरिदिनुहोस् है, मोबाइलमा ब्याट्री सकिएछ त्यसैले। उसको कुरामा म फिस्सा हाँसेँ, यस अर्थमा हाँसेँ कि ऊ आफ्नो कुरा लुकाउँदै थिए। ऊ झुट बोल्दै थिए कि ब्याट्री सकिएछ। मलाई थाहा थियो ऊ रुन गएकी थिए, ऊ आफूलाई सम्हाल्न नसकेर पीडा बगाउन गएकी थिए। मैले भने अब बाँकी कथा सुनाउने होइन र? उसले भने सुनाउँछु नि लेखकज्यू, अब सबै सुनाउँछु हजुरलाई, आखिर हजुर बाहेक कोही पनि त छैन मलाई यति मजाले सुनिदिने। मैले भने सुनाऊ न अनि के भयो? ऊ बोल्दै गई, म सुन्दै गएँ एकहोरो। पस्किएको खाना जस्तो थियो त्यस्तै छोडेर मम्मी उठ्नुभयो। उहाँको नयनभरि पीडाका आँसु छल्किएका थिए अनि त्यो सबैको कारण म नै थिएँ। मलाई निकै नरमाइलो लाग्यो, म मेरी आमालाई आँसु बगाउँदै निहालिरहेँ। मम्मीले चुट्नुभयो अनि केही नबोली ओछ्यानमा पल्टिनु भयो। म हेर्दै थिएँ उहाँको आँसु सिरानीमा झरेको। मैले हात धोएँ, मम्मीको थालो उठाएँ अनि मम्मीको ओछ्यानमा नजिकै गएर भने, मम्मी किन रुनु भएको, खाना खानुहोस् न, उठ्नुहोस् न। म बोल्दै थिएँ, बोल्दा बोल्दै मेरी मम्मी अर्कोपट्टि फर्किएर रुन लाग्नुभयो। म पनि रोएँ लेखकज्यू, एउटा छोरी आफ्नै आमाको आँसु झर्दै गर्दा नरी बस्न पनि सक्दैन थिए। दुःखको कुरा त यो हो कि म छोरी भएर आमाको आँसु रोक्दिन पर्ने थियो, तर म त उल्टो आफ्नै आमालाई रुवाउँदै थिएँ। मलाई आभास भयो कि मेरो मम्मीको चित्त दुखाएँ मैले। त्यो रात हामी आमा छोरी धेरै रोयौँ। म आमासँगै गएर सुतेँ, आमा उता फर्केर रुनुभयो अनि म अर्कोपट्टि फर्केर रोएँ। हामी दुवै रोयौँ, हामी ननिदाउन्जेल रोयौँ।
कति दुःख थियो यो पल। कृपालाई भेट्दा मैले उनीबाट पाएको पहिलो मुस्कान हेर्दा मलाई लागेको थिएन कि उनको मुस्कानले यति ठुलो पीडा छोपेको छ भनेर। आज उनी पोखिँदै थिइन् शब्द भनेर। यसै सोच्दै मैले भने, आखिर पीडा सबैले भोग्नु पर्दो रहेछ कृपा, फरक यति हो कि कसैले धेरै अनि कसैले थोरै। मेरो कुरामा उसले भन्न लागि, लेखकज्यू मैले धेरै पीडा भोगेको छु। आँसुले भिजेर निकै रातहरू बित्यो। जब बिहानी आँखा खोल्यो मैले मेरो आमाको अँगालो मेरो शरीरमाथि भेटेँ। मम्मी पनि निदाउनु भएछ, तर निदाउँदा पनि छोरीलाई न्यानो माया दिएर निदाउनु भएछ। आमाहरू साँच्चै महान हुन्छन्, तर दुःखको कुरा यस्तै आमालाई पनि गुमाउनु पर्दो रहेछ। ऊ यति भनेर टक्क अडी फेरि। मैले सम्झाउँदै भने, गुमाउन सबैले पर्छ, यो प्रकृतिको नियम हो कृपा, हरेक सुरुवातको अन्त्य हुन्छ। उसले भन्न लागि, लेखकज्यू सबै कुराको अन्त्य हुन्छ भने यो दुःखको अन्त्य किन हुँदैन? मैले भने, दुःखको पनि अन्त्य हुन्छ कृपा। उसले भने, कहिले हुन्छ लेखकज्यू? म सधैँ आफूले आफैलाई दुःखी भन्दै हिँड्थेँ, तर जब मैले कृपालाई भेटेँ अनि सुने तब उसको कहानी सुन्दै गर्दा म त ऊभन्दा खुसी भएको अनुभव भयो। यही कुरा मैले उसलाई भने, जब तिमीले कोही आफूभन्दा दुःखी भेट्छौ नि तब आफूलाई खुसी देख्नेछौ। उसले भने, लेखकज्यू दिक्क लाग्यो होला है मेरो कथाले। मैले भने, लागेको छैन नि। उसले भने, आज यति नै है लेखकज्यू। मैले भने, किन र यति मात्रै? उसले भने, मसँग अब अरू भन्ने हिम्मत छैन लेखकज्यू, आजलाई यहीँ रोकिन चाहन्छु। मैले भने, हुन्छ आफ्नो ख्याल राख है। उसले फिस हाँस्दै भने, हजुरलाई पाउने मानिस कति भाग्यमानी हुन्छ होला है। मैले भने, नाइ त्यस्तो त होइन। उसले भने, लेखकज्यू लेख्न नछोड्नुहोस् है, हजुरले लेखेको हरेक कथामा म आफूलाई भेटाउँछु। मैले हस् भने। उसले भने, म सुत्छु है लेखकज्यू। मैले भने, निन्द्रा लाग्यो हजुरलाई? उसले भने, म एकैछिन मम्मीसँग बोल्छु, आज उनको तस्बिरसँग धेरै रुन मन लागेको छ। मैले भने, किन तस्बिरसँग? मम्मीलाई फोन गर न। मैले यसो भनेपछि उसको बोली आएन र फेरि सोधेँ, के भयो? उसले फेरि पनि दुःखी हुँदै भनी, काश म मेरी मम्मीलाई फोन गर्न सक्थेँ भने। मैले निधार खुम्चाएर सोधेँ, किन? उसले भने, म अनाथ भइसकेँ लेखकज्यू, म टुहुरी भइसकेँ, मेरी आमा अब यो संसारमा हुनुहुन्न। उसको यो वाक्यले मेरो नयन रसायो, बरबर आँसुका ढिका झर्न लागे। साँच्चै मैले यो दैवलाई फेरि पनि निष्ठुरी भेट्न थालेँ। बिचरी कृपा यो सब कसरी सहेकी होली यो उमेरमा? साँच्चै महान थिए कृपा। गलाको आँसु पुस्दै भने, माफ गर ल, मलाई थाहा थिएन। अनि बाबा खै त, बाबा आउनु भएन र? मेरो प्रश्नको जवाफ दिनु सायद उसले आवश्यक ठानिन। सुत्छु नि है, आजलाई माफी चाहे। तर मलाई उसको कहानी सुन्नु थियो, सारा दुःख पढ्नु थियो। कृपा एक गहिरो समुद्र थिए, मलाई त्यो समुद्रको गहिरासम्मको यात्रा गर्नु थियो। मैले उसलाई रोक्ने विचार गर्दै भने, रुकन, बिचमै छोडेर जान्छौ र? उसले पूर्ण मलिनो स्वरमा भने, लेखकज्यू आज यो सबै भनिरहँदा पुराना घाउ फेरि बल्झिए। म हलुका हुन चाहन्छु, म एकछिन एकान्तमा डुबुल्की मार्न चाहन्छु, आँसुमा आफ्ना पीडा बगाउन चाहन्छु, मलाई जाने अनुमति दिनुहोस् न। म उसलाई जान दिन सक्दिन थिएँ, म कसरी उसलाई एक्लै रुनको निम्ति छोडिदिन सक्थेँ? मलाई थाहा छ एक्लै रुनुको न मजा। मैले सोधेँ, मसँग बसेर कफी र चुरोट खाने भनेको होइन? उसले भने, भनेको त हो नि। मैले भने, कहिले आउँछ त सायद? उसले भने, खै जिन्दगीको के वर्ष र? मैले भने, त्यस्तो नभन न। उसले भने, त्यहाँ माथि म वेटर अनि हजुर लेखक, मसँग बसेर हजुरले कफी खानुहुन्छ र? त्यो त मेरो सपना मात्र हो लेखकज्यू, मलाई थाहा छ सपनाहरू सबै पुरा हुँदैनन्, झुटो आशमा बाँच्नु उचित लाग्दैन अचेल। उसको यो वाक्यमा मेरो मन चसक्क भयो। मैले यो शब्द सोचेको थिइनँ, तर उसले त्यस्तो सोच्दा कता कता रिस पनि उठ्यो। मैले रिस लुकाएरै भने, त्यसो भए हामी साथी बनाऊ न त, अनि त हामी बिच अरू कोही आउन्नन्, न तिमी मेरो लागि वेटर हुन्छौ न त म तिम्रो लागि लेखक नै हुन्छु, तिमी मेरो साथी हुन्छौ अनि म तिम्रो साथी हुनेछु। यति सुन्ने बित्तिकै उसको मलिन बोली केही चम्किलो भयो, सायद उसमा उत्साह थपियो। उसले खुसी भएको जस्तै गरी बोली, ओहो लेखकज्यू मेरो साथी भन्ने? मैले जिस्किँदै भने, किन नबनाउने? उसले अनौठो जवाफ दिए, कसैले आफ्नो खुसीलाई नकार्न सक्छ होला। उसको कुरामा म फिस्सा हाँसेँ, मैले कुनै जवाफ दिनु आवश्यक ठानिनँ।
मैले पुनः दोहोऱ्याएँ। अब खाने कि नै कफी मसँग बसेर? उसले जिस्किँदै भने, एउटा शर्तमा मात्र। मैले सोधेँ, कस्तो शर्त हो र फेरि? उसले भने, मैले हजुरलाई लेखक जिउने भन्न पाउनुपर्छ है त। उसको कुराले मलाई निकै हाँस आयो। म हाँसेँ, मेरो हाँसो सुनेर होला ऊ पनि हाँसेँ। मैले हाँसोकै बिचमा भने, जे भन्नु छ मनदेखि भन्नुहोस्। उसले भन्न लागे, ह्या हजुर त कस्तो के, कहिले तिमी भन्नुहुन्छ कहिले तपाईँ, तिमी मात्र भन्नुहोस् न। अनि यसपटक मैले पनि शर्त राखेँ, तिमीले पनि मलाई तिमी भन्नुपर्छ है त। उसले फेरि आँसु फैलाउँदै बोले, नाइ कहाँ लेखकलाई तिमी भन्नु हुँदैन। मैले कुरा बङ्ग्याउँदै भने, ए म अझ पनि लेखक नै छु है, साथी चाहिँ होइन। ल ल कफी पनि क्यान्सल। उसले केही डराएको जस्तो गर्दै बोली, नाइ नाइ तिमी भन्छु। म यताबाट हाँसिदिएँ, उससँगै ऊ पनि हाँसेँ। केही बेरमा मैले सोधेँ, भोलि कुन बेला फुर्सद छ? उसले भने, भोलि होइन लेखकज्यू, म बिदाको दिनमा भन्छु नि है। मैले हस् भने। उसले भने, थ्याङ्क यू सो मच लेखकज्यू। मैले सोधेँ, किन? उसले भने, किनकि आज धेरै पछि म रुँदा रुँदै हाँसेको छु, हजुरले मेरो रुँदै गरेको आँसु रोकिदिनु भयो अनि मेरो रुन्चे मुहारमा खुसी सजाइदिनु भयो, म हजुरप्रति आभारी छु। उसको यो कुरामा मलाई खुसी लाग्यो, खुसीमा पनि नयन रस आयो। कसैलाई खुसी दिँदै गर्दा आफूलाई पनि खुसी मिल्दो रहेछ, कसैलाई हँसाएर नै आफू पनि हाँस्न सकिँदो रहेछ। कृपालाई आँसुको बिचमै पनि हँसाइदिँदा यो मनलाई केही सन्तुष्टि मिल्यो। मैले भने, अब त हामी साथी हो, साथीको दुःख मेरो पनि दुःख, तिमी दुखे म पनि दुख्छु। उसले भने, अब सुतु मलाई लेखक ज्यू, रात धेरै भयो। मैले हस् भने। उसले भने, हस् गुड नाइट। मैले भने, गुड नाइट कृपा। यति भनेर फोन काटियो। म सोच्न लागेँ कृपालाई, म हराउन लागेँ उसको पीडा अनि कथाभित्र। मसँग दुई प्रश्न अझ बाँकी थिए, उसको बाबा फर्किनु भयो वा भएन, अनि आखिर त्यस्तो के भयो जसको कारण उसले आफ्नो आमा गुमाउनु पर्यो। अब यी प्रश्नहरूको जवाफ खोज्नु थियो। यो एक्लो रातमा म कृपाकै बारेमा सोच्न थालेँ। म निदाउने कोसिस त गर्दै थिएँ, तर आज पनि निन्द्रा नआउने छाँटकाँड देखेँ। मस्तिष्कमा कृपाका ती हरेक भोगाई नाचिरहे। दैवले कति रुवाएको उसलाई, तर दुःखको कुरा यो छ कि जति रोए पनि न त आँसु सकिँदो रहेछ न त पीडा नै घट्दो रहेछ। पाइला पछि पीडा पाएकी थिए कृपाले, उसलाई रुँदा साथ दिने कुनै अँगालो थिएन। म त निदाउन सकिनँ भने बिचारी कृपा के निदाउन सकी होला र? सायद उसले अघि भनेको जस्तै आमाको तस्विरसँग रुँदै थियो होला एक्लै। मैले त केवल प्रेममा मात्रै धोका पाएको थिएँ, तर उसले त सारा जिन्दगीभर धोका मात्रै पाइरहेकी थिए। तर ऊ निकै बलियो थिए, यति सबै सहेर पनि अझै बाँचिरहेकी थिए। सायद म हुन्थेँ उसको ठाउँमा भने मैले जगत छोडिसकेको हुन्थेँ, मैले जिउन छोडिसकेको हुन्थेँ। हिलोको आदत परेको कमल जस्तै ऊ पनि दुःखकै बिचमा फुल्न थालेकी थिए। म भोलिको सूर्य उदय कुर्न थालेँ ताकि उसको बाँकी रहेको कथा सुन्न सकौँ बुझ्न सकौँ। छटपटीको बिचमा म त निदाएछु, तर खै म जस्तै गरेर कृपा निदाइ होला कि निदाइन होला। बिहानी भयो, सधैँ बिहान उठ्ने बित्तिकै चुरोट सल्काउने म, आज मलाई चुरोट सल्काउने मन भएन। त्योभन्दा पहिले मैले मोबाइलतिर नजर डुलाएँ, यही आसमा कि कृपाको म्यासेज आएको पो छ कि। तर अहँ, उसको कुनै पनि म्यासेज आएको थिएन। मैले आफैले पठाइदिएँ, गुड मर्निङ कृपा। मलाई थाहा थियो कि बिहानी आँखा खुल्ने बित्तिकै कसैले पठाएको एउटा म्यासेजले पनि कति ठुलो खुसी दिन्छ भनेर। मलाई आशा थियो मेरो म्यासेज पढेर उसको मुहारमा पनि एउटा मिठो मुस्कान आउनेछ। उसलाई म्यासेज पठाएर बल्ल मैले चुरोट सल्काएँ। चुरोट सकिएसँगै म फ्रेस भएँ र भान्सामा गएर बिहानीको नास्ता गरेँ। मोबाइलमा म्यासेज आयो, कृपाकै हो भन्ने विश्वासका साथ हेरेँ, हो रहेछ। उसले लेखेकी थिए, गुड मर्निङ लेखकज्यू, आज बिहान हजुरको म्यासेज आयो, म निकै खुसी छु। उसको यो म्यासेजले मलाई पनि खुसी बनायो, यति धेरै दुःखमा पनि उसलाई अलिकति भए पनि खुसी दिन सफल त भयो मेरो म्यासेजले। तर मैले उसको म्यासेजमा कुनै प्रतिक्रिया दिइनँ। म अफिस जाने तरखर गर्न थालेँ र केही समयपछि अफिस पनि गएँ। म बेला बेला मोबाइलतिर नजर डुलाइरहन्थेँ, यही आशामा कि कृपाको कुनै म्यासेज वा कल पो आएको छ कि। तर अँ, त्यो दिनैभरि उसको म्यासेज पनि आएन अनि कल पनि आएन। म कुरिरहेँ तर आएन। मेरो पर्खाइ आज पनि रातमा बदलियो, तर कृपाको कुनै अत्तोपत्तो थिएन। आज म उससँग कुरा नगरी सुत्ने निर्णय गरेँ। मेरो शरीर दुखेको थियो, टाउको भारी भएको थियो।
आज निकै गाह्रो भएको थियो, त्यसैले पनि उसलाई कुर्ने हिम्मत आएको थिएन मलाई। म पल्टिएको केही बेरमै निदा आएछु। म देर रातमा मोबाइलको घन्टी बजेपछि म जसँग भएँ, यसो हेरेँ, कृपाको फोन थियो। यति राति बल्ल उसले फोन गरेकी थिए। मैले निन्द्राका बिचमा फोन उठाएँ र भने, हेलो। ऊ उत्सुक हुँदै बोली, हेलो लेखकज्यू, सुतिसक्नुभयो? मैले हाँस्दै भने, यति राति नै कोही उठिरह हुन्छ त? उसले मेरो कुरामा हाँस्दै बोली, ल ल सुत्नुहोस्। मैले भने, नाइ कथा सुन्छु नि। कथा सुन्छु त भने, तर यता शरीर भने बिरामी जस्तो भएको थियो, एकदमै तातेको थियो, टाउको अझै पनि दुखेकै थियो। उसले भने, होइन ठिक छ लेखकज्यू, म हजुरलाई भोलि सुनाउँछु, हजुर नै सुत्नुहोस्, म नै सुत्छु। म निन्द्राको बिचमै बिउजिएको थिएँ। मैले उसको कुरा नकारिन, मैले हुन्छ भने। उसले मिठो स्वरमा गुड नाइट लेखकज्यू भने। मैले पनि भने, गुड नाइट साथी। यति भनेर म सुतेँ। सायद ऊ पनि सुत्यो होला। बिहानी उठ्दा पनि टाउको दुखिरहेकै थियो अनि मलाई हल्का ज्वरो पनि आएको थियो। बिहानीको कर्म सकेर जसोतसो अफिस गएँ। आज मैले कृपालाई म्याज पनि गरिनँ, उसले पनि मलाई म्याज अनि कल केही पनि गरिनँ। दिन जति जवान हुँदै गयो, मेरो शरीरको पीडा झन झन बढ्दै गयो, ज्वरो बढ्दै गयो, टाउको फुट्ला झैँ गरेर दुख्न थाल्यो। मैले अफिस बिदा लिएँ, मेडिकलमा गएर सिटामोल लिएँ अनि घरतिर हानिएँ। म घर गएर आमालाई बिरामी भएको कुरा सुनाएँ। आमाले जाउलो बनाइदिनु भयो, त्यही खाएँ अनि सँगै एउटा सिटामोल खाएर म सुतेँ। दिउँसो सुतेको मानिस म एकैचोटि बेलुकी मात्र बिउजेँ, तर शरीरलाई भने आराम भएको थिएन। ज्वरो अझै पनि उस्तै थियो, टाउको मात्र होइन अहिले त छाती पनि दुख्न थालिसकेको थियो। आँखा खुल्दै गर्दा आँखाको डिल पनि दुख्दै थियो। म निकै शिथिल भइसकेको थिएँ। आमाले अहिले पनि जाउलो नै बनाइदिनु भएको थियो, आफूले खान पनि सकिनँ। आमाले आफ्नै हातले खुवाइदिनु भयो अनि फेरि सिटामोल खाएँ र सुतेँ। मोबाइल हेर्ने हिम्मत थिएन, सायद कृपाले म्यासेज गरेकी थियो होला, तर नहेरी सुतेँ। म बिरामी भएको थिएँ। थाहा छैन म कुन बेला निदाएँ, तर जब मेरो निन्द्रापछि आँखा खोल्यो, म घरमा थिइनँ, आफ्नो कोठामा थिइनँ। म हस्पिटलको बेडमा थिएँ, मुखमा अक्सिजन मास्क लगाएको, शरीर दुखिरहेकै थियो, टाउको पनि दुखिरहेकै थियो, तर ज्वरो भने निकै कम थियो। अचानक म फरक दुनियाँमा आएको जस्तै लाग्यो। एकपलमै सबै परिवर्तन भएको झैँ लाग्यो, तर यो एकपल मात्र थिएन। म कसरी यहाँ यो अवस्थामा आएँ? म अन्जान थिएँ, बिल्कुलै अन्जान। अचानक मेरो आँखा कुनै अस्पतालमा खुलेको थियो। मलाई निकै डर लाग्यो। डर यस अर्थमा कि केवल ज्वरो आएको कारण म अस्पतालसम्म आइपुगेको थिएँ। मलाई डर भयो, कतै कुनै ठुलो रोग त लागेको थिएन मलाई। मनले डरको ढ्याङ्ग्रो ठोकिहाल्यो। मैले आमालाई सम्झिएँ अनि यताउता आमालाई खोज्न थालेँ। नजरले जहाँसम्म भ्याउँथ्यो त्यहाँसम्म आफ्नो परिवारलाई मैले खोजेँ, तर त्यहाँ अचेत भएर सुतिरहेका बिरामी अनि ती बिरामीको हेरचाह गर्ने परीहरू बाहेक कोही पनि थिएन। त्यहीमध्येकि एक परी मेरो नजिकै आइन्। नजिकै आएर सोधिन्, कस्तो छ हजुरलाई? मैले डर नै डरको बिचमा फेरि आमालाई सम्झिएर सोधेँ, मम्मी खोइ कसले लिएर आयो मलाई यहाँ, मलाई के भयो? मेरो प्रश्नमा ती परीले मुसुक्क हाँस्दै भनिन्, नआतिनुहोस् न, केही भएको छैन, सबै ठिक छ, मम्मी बाहिर हुनुहुन्छ, एकैछिनमा बोलाइदिन्छु। यति भनेर उसले मलाई कुनै दबाई खुवाए अनि करिब आधा घन्टा पश्चात मेरो मम्मीलाई बोलाए। मलाई टाइफाइड भएको रहेछ। मन केही ढुक्क भयो, म ठिक छु भन्ने आशा पलायो। केही बेर मम्मीसँग बोलेँ अनि मम्मीलाई बाहिर पठाइयो। फेरि बाबा आउनुभयो, बाबासँग बोलेँ। केही बेरमा बाबा पनि जानुभयो। त्यसपछि म फेरि निदाएँ। हस्पिटलभित्र दिन हो कि रात थाहा थिएन, बिहान हो कि साँझ त्यो पनि थाहा भएन। सेतो लुगा लगाएका ती परीहरू मात्र आँखा अगाडि देखिन्थे, घरि बिउजन्थे अनि घरि निदाउँथे। यत्तिकैमा मेरो मस्तिष्कले कृपालाई सम्झियो, उसको पीडा सम्झियो, उसको कथा सम्झियो। यस्तो लाग्यो, उसले मेरो म्यासेज कुरिरहेकी होली, उसले मलाई फोन गरिरहेकी होली। मैले त सुतिरहेको सयमा आफ्नो मोबाइल खोजेँ, तर त्यहाँ थिएन। म छटपटाएको देखेर होला एकजना नर्स मेरो नजिकै आएर सोधिन्, के भयो, गाह्रो भयो? मैले भने, मेरो मोबाइल खोजेको। मेरो कुरामा फेरि पनि उसले मुसुक्क हाँस्थे भने, यो कोठामा मोबाइल चलाउन पाइँदैन नि, हजुरको मोबाइल हजुरको मम्मीसँगै होला। यति भनेर ऊ मदेखि पर गई, तर मलाई भने बेचैनी भयो। मलाई कृपाको कथा सुन्नु थियो, कल्पिनु थियो अनि डुब्नु थियो। ऊ पनि त मेरो आशा गर्दै थियो होली, मलाई कुर्दै थियो होली अनि मलाई फोन गर्दै थियो होली। अचानक म यसरी हराउँदा के सोच्यो होली कृपाले? मलाई धोकेबाज त सोचिनँ, मलाई नराम्रो त सोचिनँ,
यस्तै यस्तै कुराले मन भरिहुरी चलाउन थालेँ, धड्कन तेज गराउन थालेँ। तर म यस्तो ठाउँमा थिएँ कि जहाँ मोबाइल चलाउन पाइनथ्यो। कृपालाई थाहासम्म थिएन कि उसको लेखक जिउ बिरामी परेको छ, अस्पतालमा सुतेको छ भनेर। यस्तो बेला उसले जे पनि अनुमान गर्न सक्थे। मलाई 3 दिनसम्म आइसियुभित्र राखियो। 3 दिनपछि बल्ल वार्डमा सारियो। मलाई बल्ल श्वास आयो। श्वास यो अर्थमा कि अब त मैले मोबाइल चलाउन पाउँछु, अब त मैले कृपासँग कुरा गर्न पाउँछु। म खुसी भएँ। आफ्नो बिमारी ठिक हुँदै गएकोमा भन्दा पनि म कृपासँग कुरा गर्न पाउने भएकोमा ज्यादा खुसी भएको थिएँ। आखिर उसलाई मैले साथीको दर्जा पनि त दिइसकेको थिएँ। मैले मम्मीलाई सोधेँ, मम्मी मेरो मोबाइल खोइ। मम्मीले भन्नुभयो घरमै छ। मैले भने लिएर आइदिनु न। मम्मीले भन्नुभयो बेलुका बाबा आउँदा लिएर आइदिन्छु भन्नुभएको छ, त आराम गर बाबु। म खुसी भएँ। बेलुका त मोबाइल आउँछ अनि कृपासँग बोल्न पाउँछु। म बेलुकी कुर्न लागेँ। कुर्न निकै गाह्रो हुन्छ। आज बेलुकी हुन सधैँको भन्दा धेरै समय लाग्यो, तर ढिलै भए पनि बेलुकी त भयो। अब बाबालाई कुर्नु थियो। म वार्डको ढोकातिर एकहोरो निहाल्न लागेँ, बाबा आउनुहुन्छ भनेर, अनि बाबासँगै मेरो मोबाइल पनि आउँछ भनेर। बेलुकीको 8 बजेतिर बाबा आउनुभयो। म मुसुक्क मुस्कुराएँ। लाग्यो अब त मोबाइल आयो। बाबाले मेरो हाल खबर सोध्नुभयो। केही बेर कुरा गरेर मैले बाबालाई सोधेँ, बाबा मेरो मोबाइल लिएर आइदिनु भयो? बाबाले सजिलो जवाफ दिनुभयो, मोबाइल खोइ थाहा नै भएन त। मैले मम्मीतिर पुलुक्कै हेरेँ। मम्मीले सजिलै भन्नुभयो, ला भन्नै बिर्सेछु, भोलि म लिएर आइदिन्छु है। मन खिन्न भयो, कता कता नरमाइलो लाग्यो। आशा निराशामा बदलियो। कति खुसी भएको थिएँ मोबाइल आउने आशमा, तर खुसी फेरि दुःख भइदियो। अब फेरि भोलिसम्म कुर्नु थियो। खाना खाएँ अनि औषधि खाएँ र सुतेँ म त्यस रात। बिहानी भयो, आमा खाना लिएर आउनुभयो। आउने बित्तिकै मेरो हातमा मोबाइल थमाइदिनु भयो, मेरो हातमा खुसी थमाइदिनु भयो। मैले मोबाइल हात पार्न साथ अन गरेर हेरेँ। 23 मिस कल आएको थियो उसको। फेसबुक खोलेँ, टन्नै म्यासेज पनि। मलाई कौतूहलता भयो कि म्यासेज पठायो होली भनेर। तर आमाले यतिकैमा खाना खानको निम्ति भन्नुभयो। म मोबाइल राखेर खाना खान लागेँ। खाना खान त बसेँ, तर मनभरि कौतूहलता थियो। केही म्यासेज पठाएकी होली कृपाले। पक्कै पनि बाँकी रहेको उसको कथा हुनुपर्छ। बिरामी भएकोले खासै खाना रुचि भएको थिएन, तर आज अलिक धेरै खाना रुचि भयो। सायद अब कृपासँग कुरा गर्न पाउने खुसीले होला। मेरो जिउ नै हल्का भएको थियो। के सोची होली कृपाले। खाना खाएँ र मैले औषधि पनि खाएँ। अब मसँग समय थियो अनि साधन पनि। मैले हतार हतार म्यासेज खोलेँ। कृपाले पठाएका हरेक म्यासेज पढ्नु थियो मलाई। मैले म्यासेज खोलेँ, उसले टन्नै म्यासेज गरेकी थिए। उसको पहिलो म्यासेज थियो, लेखकज्यू फोन किन नउठाउनु भएको, के भयो? म उसको म्यासेज पढ्दै गएँ। रिसाउनु भएको हो, राति राति फोन गरेँ भनेर। नरिसाउनु है, कति धेरै रिसाउनु भएको, मैले कल गरेँ भनेर होला। हस् अबदेखि गरिदिनु नि त, तर एकचोटि त बोलिदिनुहोस् न। प्राय म्यासेज सबै यस्तै थियो। अलिक तल गएर मेरो आँखा टक्क अलिक लामो म्यासेजमा अडियो। उसले लेखेकी थिए, लेखकज्यू हजुरसँग मन खोलेँ, यति धेरै रोएँ, यति धेरै दुःख दिएँ। मेरो दुखेको आवाज सुनिदिनु भयो, धेरै धन्यवाद। तर आज हजुरले प्रमाणित गरिदिनु भयो कि दुखीको कोही साथी हुँदैन रहेछ, अनि दुःख सुन्ने कुनै कान हुँदो रहेनछ। एकचोटि फोन नउठाएर नबोल भनिदिनु भएको भए म जिन्दगीभर हजुरसँग बोल्ने थिइनँ। मेरो मनासाय हजुरलाई डिस्टर्ब गर्ने थिएन लेखकज्यू। मैले फोन गर्दा त्यसरी मोबाइल नै अफ गर्न पर्ने त थिएन नि। मेरो म्यासेज त आजकल हेर्न पनि छोड्नु भयो। माफ गरिदिनुहोस् है, म गरिब अनि दुःखी भएर हजुरको साथी हुने सपना देखेँ, जुन हजुरले पनि देखाउनु भयो। म खुसी भएँ, मुस्कुराएँ। तर आकाशमा पुर्याएर मलाई मेरो औकात देखाइदिनु भयो। चरी झैँ उडाएर पङ्ख काटिदिनु भयो लेखकज्यू। अब उदाउने छैन म पनि हजुरको जिन्दगीमा। सधैँ हाँस्दै रहनुहोस्, खुसी रहनुहोस् अनि कथा लेख्न नछोड्नुहोला। साह्रै मिठो लेख्नुहुन्छ। गुड बाई, प्यारो लेखकज्यू। यही नै उसको अन्तिम म्यासेज थियो। त्यसपछि उसले मलाई कुनै म्यासेज पठाएकी थिएन। उसले पठाएका ती हरेक शब्द पढ्दै गर्दा अनि उसको ठाउँमा आफूलाई राखेर हेर्दै गर्दा उसको मनमा मैले दिएको चोट म बुझ्न सक्थेँ। तर यो चोट मैले जानेर दिएको होइन, यो चोट त मैले अन्जानमा दिएको हुँ। एक हप्तामा कति परिवर्तन भयो है। म राम्रोबाट अचानक नराम्रो भएको थिएँ। उसले गरेको विश्वास मैले टुटाएको थिएँ। उसलाई फेरि दुखाएको थिएँ। उसको आशालाई फेरि निराशा बनाइदिएको थिएँ। तर मैले जानेर होइन, म पनि त समस्यामा थिएँ।
यो भन्दा पनि दुःख त त्यति बेला लाग्यो जब मैले उसलाई म्यासेज गर्छु भनेर रिप्लाई गर्न खोजेँ। मैले उसलाई म्यासेज पठाउन मिलेन, म त ब्लक भइसकेको थिएँ। कृपाले मलाई ब्लक गरिसकेकी थिएँ। मलाई निकै नरमाइलो लाग्यो। फेरि सोचेँ, म्यासेजमा ब्लक गरेँ नि, फोन त छ नि, कल गर्छु। हत्तपत्त उसको नम्बर डायल गरेँ तर मोबाइल अफ थियो। फेरि पनि गरेँ, अझै पनि अफ थियो। मन खिन्न भयो। म फेरि सोच्न लागेँ कृपाकै बारेमा। बिचारी कृपा के गर्दै होली, कति रुँदै होली। मैले पनि दुःख दिएँ उसलाई, मैले पनि रुवाएँ उसलाई। मलाई थाहा छ, जोबाट आशा गरे उसैले निराशा बनाउँदा मन निकै दुख्छ, रुन्छ अनि झन् झन् एक्लो हुन्छ। सायद कृपालाई पनि यस्तै भएको थियो होला। मलाई वार्डमा मात्र 6 दिन राखियो। मैले बार बार कृपा अनलाइन आइन् कि भनेर हेरेँ। बार बार उसलाई कल गरेँ, न त उसलाई अनलाइन नै भेटेँ, न त उसको फोन नै लाग्यो। यस्तो लाग्यो कि अब उसलाई कहिले पनि भेट्दिनँ होला। काश उससँग म बोल्न पाउँथेँ भने सबै कुरा भन्ने थिएँ, माफी माग्ने थिएँ। मैले रुवाएको उसलाई फेरि हँसाउने थिएँ। मैले दुखाएको उसको घाउमा फेरि मलम लगाइदिने थिएँ। अनि उसलाई गरेको त्यो कथा लेखिदिने बाचा त्यो पनि त पुरा गर्दिन थियो। तर दुःखको कुरा, म यति बेला गन्तव्य हराएको यात्री भएको थिएँ। जाउँ त कता, मसँग कुनै बाटो थिएन, कृपासम्म पुग्ने कुनै ठेगाना थिएन। मन खिन्न भयो। वार्डमा राखेको 6 दिनपछि म घर आएँ, आफ्नै खाटमा आएँ। म अब ठिक भइसकेको थिएँ। मनमा बस एउटै पीर थियो कृपाको, बस उसकै याद थियो, उसकै खोजी थियो। फेरि पनि म्यासेन्जरमा हेरेँ, ऊ अझै ब्लक नै थिए। फोन लगाएँ, अफ नै थियो उसको नम्बर। म छटपटाउन बाहेक केही पनि गर्न सक्दिनँ थिएँ। सायद यही नै अन्त्य थियो। प्रिय लेखकबाट सुरु भएको कृपा अनि मेरो नाता आज हराएको थियो, मरिसकेको थियो। ऊ कतै हराएकी थिए, मलाई अझै पनि उसको खोजी थियो। तर खोजौँ त कहाँ, भेटौँ त कहाँ। म बिना गल्ती पनि सजाय भोग्दै थिएँ। केही दिन उसले कुरेको भए पनि त हुने थियो, केही दिन रुकेको भए पनि त हुने थियो। बाचा गरेको थिएँ उसको व्यथाहरूको। म एउटा कथा बनिदिनेछु जुन कथा मानिसहरूले पढ्नेछन्, सुन्नेछन्, बुझ्नेछन्। तर ऊ त अचानक हराई। त्यो कहानी अपुरो छोडेर मेरो मनमा उठेका ती प्रश्नहरूको जवाफ नदिएरै ऊ कतै हराएकी थिए। मलाई जान्नु थियो आखिर कृपाको बाबा किन फर्किनु भएन, अनि कृपाको आमालाई के भएको थियो कि आज उहाँ यो संसारमै हुनुहुन्न। ती प्रश्नको जवाफ पनि त कृपासँगै बिलायो। मलाई मेरो जिन्दगी खल्लो लाग्न थाल्यो, मलाई नरमाइलो लाग्यो। आखिर मेरो जिन्दगीमा किन कहानी अधुरै रहन्छ, पुरा हुँदैनन्? किन कोही मानिस मेरो जीवनमा लामो समय टिक्न सक्दैन? कि मेरो नै भाग्य यति कमजोर लेखिदिएको थियो र दैवले? म निराश भएँ। कृपाको हरेक म्यासेज पढ्न लागेँ। उसले सुनाएका हरेक वाक्यहरू स्मरण गर्न थालेँ। दिन बित्न लागे, रात पनि जसो तसो कट्न थाल्यो। म कृपालाई सम्झिरहन्थेँ। 2-3 दिन बितिसकेको थियो। मलाई मोबाइलमा फोन आउँदा पनि उसैको आयो कि जस्तो लाग्थ्यो, कसैले म्यासेज पठाउँदा पनि उसैले पठाए कि जस्तो लाग्थ्यो। म अक्सर उसको नम्बर डायल गरिरहन्थेँ, तर हर प्रयास असम्भव भयो मलाई उनीसम्म पुर्याउनको निम्ति। मैले निर्णय गरेँ उसको कथा लेख्ने, तर अधुरो ती प्रश्नहरू पनि त थिए। मैले ती प्रश्नहरूमा आफ्नै मस्तिष्कको जवाफ हालिदिने निधो गरेँ। एउटा नयाँ डायरी किने, एउटा कलम किने, केही बेर सोचेर उसको कथालाई शीर्षक दिएँ, दुःखको कृपा। यति लेखेर म आफै मस्तिष्क केलाउँदै उसको पीडा बयान गरिदिने शब्दहरू खोज्न थालेँ, उसको कथाहरू लेखिदिने शब्दहरू खोजिदिन थालेँ। निरन्तर कलम चलाउँदै गएँ, उसले भनेका कुराहरू लेख्दै गएँ। बिचमा मैले उसको सपना सम्झिएँ। उसले भनेकी थिए, लेखकजीवसँग बसेर कफी अनि चुरोट खाने सपना छ, तर उसको कहानी जस्तै अधुरो रह्यो त्यो सपना पनि। नरमाइलो लाग्यो। उसलाई सम्झेर फेरि चुरोट सल्काएँ अनि भरपूर सम्झेँ उसलाई, अनि उसले बोलेका ती हरेक हरेक शब्दहरूलाई। म लेख्दै गएँ डायरीका पन्नाहरूमा उसका आँसुका कथा, उसको रोदनको कथा। तर त्यो डायरी रोकेन, कलम पनि रोकेन। तर लेख्दै गर्दा मैले भने मेरो मन थाम्न सकिनँ, मैले नयन थाम्न सकिनँ। मनभरि पीडा भरियो अनि नयनभरि आँसु, तर पनि लेखिरहेँ। केही पन्ना भरिए अनि म टक्क रोकिएँ। एउटा चुरोट अर्को सल्काएँ र सकाएँ। घडीले रातको 11 बजेको जानकारी दियो। मैले कृपालाई फोन गरेँ, यसपटक पनि लागेन। फेरि एकपल्ट फेसबुकमा हेरेँ, तर अझै पनि म ब्लक नै थिएँ।
म सुत्न लागे। सुत्दै गर्दा पनि कृपाको यादको त्यो सहरमा हराउन लागे। अचानक मेरो मस्तिष्क त्यही पलमा पुग्यो जहाँ पहिलोपल्ट मैले कृपालाई देखेको थिएँ अनि कृपालाई भेटेको थिएँ, जहाँ उसले मलाई बिलको पछाडि सन्देश लेखेर दिएकी थिए। त्यो पल सम्झिएर एक्लै मुस्कुराएँ म, तर मुस्कुराउँदा पनि मन दुख्यो, मन चस्कियो। अचानक यो पलले म बिउझिएको झैँ भएँ, बेहोसीबाट होसमा आएको जस्तै भएँ। म मुसुक्क मुस्कुराएँ, मन अचानक उफ्रियो, ती मृगका बच्चा उफ्रिए जस्तै उफ्रियो, बुरुक बुरुक गरेर। मरेको आश जीवित भएर आयो, ओइलाएका ती सपनाका बोटहरू फेरि झरिला भए। हो, ढोका खुलेको थियो, बाटो भेटेको थिएँ। यति बेला मैले कृपाको ठेगाना भेटेको थिएँ, मलाई भगवान् भेटेको जस्तै भयो। हो, म त्यही रेस्टुरेन्ट जान सक्थेँ जहाँ उसलाई मैले पहिलोपल्ट भेटेको थिएँ। अचानक मैले खुसीको श्वास फेरेँ। अब भने हराएको खुसी भेट्ने भए, मैले हराएको कृपा भेट्ने भए। म त्यो रात मनभरि खुसी बोकेर सुतेँ, कृपालाई भेट्ने आश बोकेर सुतेँ। प्रतीक्षा भोलिको थियो, जहाँ लेखक जीव अनि कृपाको एउटा नयाँ भेट हुनेवाला थियो। बिहानी सूरजको पहिलो किरण, पन्छीहरूको सुमधुर सङ्गीत, मन्द पवनसँगै म बिउजिएँ, मसँगै मेरो खुसी बिउजिएँ, ओठमा मिठो मुस्कान बिउजियो। यो खुसीको एउटै कारण हराएको मानिस भेटिने आशा थियो। मलाई विश्वास थियो कि मैले ती कृपालाई त्यहीँ भेटाउनेछु जहाँ पहिलोपल्ट मैले उनलाई भेटेको थिएँ। उसलाई भेटेसँगै भनिदिने थिएँ सबै कुरा, उसलाई भनिदिने थिएँ कि म हराएको छैन, मैले उसलाई धोका दिएको होइन। म भनिदिने थिएँ कृपालाई, अब विचलित नहौ है भनेर, अब दुखी नहौ है भनेर। आज मन नाचिरह्यो खुसीका तरङ्गहरूमा, तर आज घडी सदाको भन्दा निकै ढिलो चल्यो। आज मेरो नजरहरू सयौँ पटक घडीका सुईहरूमा डुलिरहे। मलाई हतार भएको थियो, म साँझ कुट्दै थिएँ। बल्ल तल्ल दिन बित्यो, म अफिसबाट निस्केँ, ओठभरि मुस्कान लिएर म त्यही रेस्टुरेन्टमा गएँ अनि त्यही टेबलमा बसेँ। म नजर डुलाउन थालेँ, मेरो नजरलाई कृपाको खोजी थियो, हराएकी कृपाको, मसँग रिसाएकी कृपाको, मसँग चित्त दुखाएकी कृपाको। मेरा नजरहरू उसको खोजीमा यत्रतत्र डुलिरहे, तर अहँ भेटेनन् कृपालाई, देखेनन् कृपालाई। उसलाई नदेख्दा मन खिन्न भयो, तर पनि आशाको दियो भने जलिरह्यो, अहँ निभेन, र त्यही आशाले मलाई त्यहीँ टिकाइरह्यो। सधैँ चाहिँ आज पनि मैले कफी अनि चुरोट मगाएँ, आखिर निकै मिल्ने साथी हुने मेरा लागि कफी अनि चुरोट। म खोज्दै बसेँ कृपालाई, करिब करिब 7 बज्न लागेको थियो। रातो लाली ओठमा अनि चिटिक्क परेको वेटरको ड्रेसमा कृपा आइपुगिन्। ओठमा त्यही मिठो मुस्कान सजाएर, जुन मुस्कान मिठो भएर पनि झुटो थियो अनि पर्दा थियो। हो, त्यो मुस्कान पर्दा थियो, जसले धेरै दुःख पीडा लुकाएर राखेको थियो, छोपेर राखेको थियो यो दुनियाँले नदेख्ने गरी। अचानक उसको अनि मेरो नजर जुझ्न पुगे, उसको मुस्कान हरायो, मुहार फिक्का भयो, हत्तपत्ता आफ्नो नजर अन्त कतै डुलाउन लागे। सायद उसलाई आशा थिएन कि म त्यहीँ आइपुग्नेछु भनेर। ऊ मतिर हेर्दै नहेरी अरू भाइतिर गए। यता मेरो मन चसक्क चस्कियो, अचानक म अन्जान भएको थिएँ। परिचित भएरै पनि हामी अपरिचित भएका थियौँ। सायद उसँग मेरो लागि कुनै मुस्कान थिएन, सायद ऊ मेरो मुहारसम्म हेर्न चाहँदैनथे। यी सब कुरा सोचेर होला मन झन्झन चस्कियो। म आजको दिन अनि पहिलो दिन बिचको भिन्नता छुटाउन थालेँ। कति भिन्न भएछ त्यो समय अनि यो समय। म उसलाई हेरिरहेँ, म उसलाई कुरिरहेँ, यही आशा थियो ऊ मेरो नजिक आउँछे अनि बोल्नेछु उसँग भन्ने। तर ऊ मेरो नजिक आउँदै आइन, मतिर हेर्दा पनि हेर्दैनथे। तर मैले भने एकटक उसलाई नै हेरिरहेँ। चुरोट सकिजान्थ्यो, ऊ मेरो नजिकै पर्दैनथे। म फेरि अर्को चुरोट सल्काउँथेँ, यस्तै नै चलिरह्यो। करिब 8:30 हुन लाग्यो, तर उसले मेरो वास्ता पनि गरिन, मलाई फर्केर पनि हेरिन। मन त निकै दुख्यो, मनको दुखाइसँगै रिस पनि धेरै उठ्यो। मैले कुनै तमासा गर्न चाहिन, बिल मगाएँ। केही बेरमा बिल आयो, मैले पनि उसकै तरिका अपनाएँ, बिलमा सन्देश छोडिदिएँ उसको निम्ति। म लेख्न थालेँ, कृपा, म बिरामी थिएँ, अस्पतालको सयमा लम्पसार थिएँ, अचेत थिएँ, तर पनि तिमी हर पल मस्तिष्कमा बाँचिरह्यो कृपा। मसँग मोबाइल थिएन, तिमीलाई फोन गर्न सकेन, खबर गर्न सकेन, माफ गरिदेऊ। आजको रात म तिम्रो म्यासेज वा कल कुर्नेछु, यदि आएन भने यो लेखक अनि तिम्रो भेट फेरि कहिले हुने छैन। मैले नजिकैको वेटर भाइलाई बोलाएँ र बिल उसको हातमा दिँदै भने, यो लगेर कृपालाई दिनु न। उसले कृपा भाइतिर देखाउँदै भन्यो, उसलाई
मैले टाउको हल्लाउँदै भने, हो उसैलाई। ऊ सरासर कृपा भएतिर गयो। ऊ जाँदै गर्दा यता मेरो धड्कन तेज हुँदै गयो। उसले त्यहाँ गएर उसको हातमा बिल थमाइदियो। उनीहरूले केही कुरा गरे अनि दुवैले मतिर हेरे। तर अब म त्यहाँ रुक्न उचित ठानिनँ। मैले बिल तिरेर त्यहाँबाट निस्कन लागे। निस्कन लाग्दा मैले फेरि पनि कृपातिर हेरेँ। ऊ आफ्नै काममा व्यस्त थिए। बाटोभरिमा कृपाकै बारेमा सोच्दै हिँडेँ। मलाई नराम्रो लाग्यो। बिना गल्तीको यो सजाय मलाई मन्जुर थिएन। मन चस्कियो आज उसको व्यवहारले। मन दुख्यो। सायद उसले मलाई बुझ्न सकिन वा भनौँ बुझ्ने कुनै कोसिस नै गरिन। आज उसले मलाई देखेर पनि नदेखेको झैँ गरी। आज उसँग मलाई दिनको निम्ति एउटा मुस्कान पनि थिएन। आज उसँग मेरो निम्ति एउटा शब्द पनि थिएन। आज उसँग मेरो निम्ति समय थिएन। उसले मेरो नजिक आउनसम्म पनि मन गरिन। खल्लो लाग्यो। म खिन्न मन बोकेर घर पुगेँ। तर आशा थियो अझै पनि कि उसको म्यासेज वा कल केही त पक्कै आउँछ। बेलुकीको खाना खाएँ, कोठामा गएँ, सधैँ झैँ सुरुड सल्काएँ अनि डायरी पल्टाएँ जहाँ मैले उसको कथा लेख्न थालेको थिएँ। केही शब्दहरू थपिदिएँ अनि मोबाइल निकालेँ कतै कृपाको केही खबर छ कि भनेर। तर केही पनि थिएन। म धुवा उडाउँदै कृपाको खबर कुर्न थालेँ। रात झनझन गहिरो हुँदै गयो। तर कृपाको कुनै सन्देश आएन, कुनै खबर आएन। म दुखेको मन लिएर सुतेँ। म निराश भएर सुतेँ। मैले लामो सुस्केर तानेर सुतेँ। अब कृपासँग कहिले पनि नभेट्ने, नदेख्ने अनि नबोल्ने बाचा मैले पनि गरेर सुतेँ। आखिर मेरो गल्ती थिएन। अचानक म बिउजेँ। मलाई मोबाइलमा आएको फोनले बिउझाएको थियो। यति राति त्यो पनि आजकै दिनमा पक्कै कृपाकै होला। मस्तिष्कले सोच्न भ्याइहाल्यो। हत्तपत्त मोबाइलतिर हेरेँ। तर त्यो नम्बर कृपाको थिएन। बिल्कुल नयाँ नम्बरबाट फोन आएको थियो। तर पनि यो नम्बर कृपाकै हो भनेर म विश्वस्त भएँ। हत्तपत्त बोलेँ, हेलो। उसले मधुरो आवाजमा बोले, हेलो लेखकज्यू, नमस्ते। धेरैपछि यो आवाज अनि उनको शब्दमा लेखकज्यू सुन्न पाउँदा म निकै हर्षित भएँ। अचानक मेरो निन्द्रा सबै हरायो। म खुसी भएँ कि यो फोन कृपाकै थियो। मैले खुसी हुँदै भने, हेलो कृपा, सन्चै छौ? उसले भने, म ठिक छु हजुर नि। मैले भने, म पनि ठिक छु कृपा। उसले भने, यति राति फोन गरेँ, नरिसाउनुहोस् है। मैले भने, होइन किन रिसाउनु नि, मैले कति दिन भयो यो फोन कुरेको, तिम्रो आवाज कुरेको, तिमी कता हरायो खै, बल्ल आज भेटेँ। उसले भने, यो अन्तिम कल हो लेखकज्यू हजुरलाई मेरो, आजबाट कुनै कल आउने छैन, ढुक्क हुनुहोस्। म उसको कुरा सुनेर अचम्मित भएँ। उसको फोन आउँदा खुसीले उफ्रिएको म अचानक भुइँमा थेचारिएँ। मैले दुखी हुँदै सोधेँ, किन यो सब? ऊ बोल्न लागि, मन दुख्छ नि लेखकज्यू, जब यति धेरै महत्त्व दिएको मानिसले नै कुनै महत्त्व दिँदैन भने मन निकै दुख्छ। जब आशा गरेको मानिसले नै मन दुखाइदिन्छ नि लेखकज्यू, तब मन दुख्छ। नबोल भन्दिनँ भएको भए म बोल्दैनथेँ। यो सब नाटक त गर्न पर्दैन थियो। उसको कुराले मलाई झनक्क रिस उठ्यो। मैले रिसाउँदै भने, कसरी नाटक भयो यो सब? म अस्पतालको सयमा अचेत भएर लम्पसार भएको पनि नाटक भयो है, किन विश्वास छैन र मेरो? उसले भने, विश्वास थियो लेखकज्यू, र त सबै कुरा भनेको थिएँ। कसैलाई नसुनाएको कुरा हजुरलाई सुनाएँ। कहिले नखुलेको म हजुरसँग खुलेँ। रातहरूमा अक्सर रुने म हजुरसँग मुस्कुराएँ। विश्वास त थियो नि। मैले भने, अनि? उसले भने, अनिकै लेखकज्यू, हजुर हराउनु भयो। मैले कति धेरै फोन गरेँ, म्याज गरेँ, तर अहाँ कुनै मतलब छैन। अनि केही दिनपछि मोबाइल अफ। भनिदिनु थियो नि तेरो कल म्यासेजले मलाई सताउँछ भनेर, म भुलेर पनि गर्दैन थिएँ। कृपाको कुरा सुन्दै गर्दा मन भारी भयो। मैले नगरेको गल्तीमा म गलत हुँदै थिएँ। ऊ एउटा फरक धारणा लिएर उभिएकी थिए मेरो सामु। ऊ मेरो कुरा सुन्ने अनि विश्वास गर्ने पक्षमा पटक्कै थिएन। मैले दुखी हुँदै लामो सुस्केरामा भने, विश्वास गर्ने नगर्ने त्यो तिम्रो कुरा हो कृपा, मैले सत्य बोलेको हुँ। उसले भन्न लागि, लेखकज्यू, भयो अब पुग्यो। यो दुखीलाई दुःख मात्र लेखिएको छ भागमा, सायद खुसी लेखिएको छैन। लेखकज्यू, बधाई छ हजुरलाई, अब हजुरले मेरो कथामा मेरो मृत्यु पनि लेख्न पाउनुहुनेछ। उसको कुरा सुन्दा दिक्क पनि लाग्यो, दुःख पनि लाग्यो अनि रिस पनि उठ्यो। मैले झोकिदिएँ भने, पागल हो तिमी? उसले झोकिदिएँ भने, हो म पागल हो, म बहुला हो। मलाई बोल्ने मन भएन। मैले बोल्ने कुनै शब्द भेटिनँ। म चुपचाप उसलाई सुन्दै बसेँ। केही बेरमा उसको पनि बोली अड्डियो। हामी दुवै मौन भएका थियौँ।
केही बेरमा उसले सोधी, के भयो लेखकज्यू, बोल्नुहुन्न र? उसको प्रश्नमा मलाई कुनै प्रतिक्रिया जनाउन मन लागेन, म चुपचाप बसिरहेँ। केही बेर म नबोलेपछि ऊ जोडले हाँस्न लागि। ऊ हाँसेको सुनेर यता मलाई भने निकै रिस उठ्यो। मैले केही नबोली रिसको झोकमा फोन काटिदिएँ। तर फेरि उसले फोन गरी, मलाई उठाउने मन भएन। ऊ मलाई नै गलत भन्दै थिए, म किन उठाउँ उसको फोन, म किन कुरा गरौँ अब उसँग। उसले अन्जान भएर वा जानेरै हो मेरो चित्त दुखाएकी थिए। मेरो फोन बजिरह्यो, मलाई मन भएन उठाउने। पाँचचोटि जति उसले फोन गरिसकेपछि मैले मोबाइल अफ गरिदिएँ अनि चुरोड सल्काएर मन केही हलुङ्गो बनाएर सुतेँ। फोन अफ गरेर सुत्ने कोसिस त गरेँ, तर निधारीले यो नयन छोएन। कृपाका ती शब्दहरू मन अनि मस्तिष्क भरि नाचिरहे। मेरो समस्याहरू उसले बुझिन वा बुझ्नै चाहिन। खै कुन्नी किन गलत देख्दै थिए उसले मलाई? आखिर गलत म थिएन, गल्ती मेरो थिएन। मनै त थिएँ हराएकी उसलाई खोज्न जाने। यति बेला म आफैले आफैलाई मूर्खको उपनाम दिन थालेँ। सायद आज म उसलाई भेट्ने आश बोकेर त्यहाँ जाँदैन थिएँ त सब हुँदैन थियो होला। ऊ आफ्नो जिन्दगी बाँचिरहेकी हुन्थे अनि म आफ्नो जिन्दगी। आज निकै दुखी बनाए उसको कुरा अनि त्यो व्यवहारले। मैले कहिले पनि सोचेको थिइनँ कि उसले मलाई यो सब भन्नेछे। यस्तो लाग्यो म प्रिय लेखकबाट अप्रिय मानव भएको थिएँ उसको लागि। मनभरि कुराहरू नाचिरहे, मन चस्किरह्यो। चस्किरहेको मनले निदाउन दिएन। निदाउँथे त सायद बिर्सिदिन्थे यो सबै कुरा। केही बेर सुत्ने कोसिस गरेँ तर निदा आएन। अनि अघि अफ गरेको मोबाइल फेरि अन गरेँ। अन गरेको केही बेरमा म्यासेज आयो कृपाको। मैले खोलेर हेरेँ। सरी लेखकज्यू मात्र लेखिएको थियो, त्योभन्दा बढ्दा केही थिएन। म्यासेज पढ्दै गर्दा फेरि उसको फोन आयो। मैले यसपटक उठाएँ। मैले बोल्नु पूर्व नै उसले बोली, सरी लेखकज्यू, मैले त मेरो साथी सोचेर एकछिन मजाक गरेको, हजुर रिसाउनु भयो, माफ गरिदिनुहोस् है। मैले रिसाएकै स्वरमा भने, त्यति बिना भनेर अहिले मजाक रे। उसले भने, खै किन किन, तर आज हजुरसँग निकै जिस्किन मन लाग्यो लेखकज्यू, त्यही भएर जिस्किएँ। हजुरलाई त म यति धेरै विश्वास गर्छु, त्यसैले त सबै भनेको छु, माफ गरिदिनुहोस् न बरु, हजुर बिरामी हुँदा मैले थाहा पाइनँ। उसको कुरा सुनेर खुसी लाग्यो कि त्यो सबै केवल मजाक थियो, म अझै पनि उसको प्रिय लेखक नै त थिएँ। म मुस्कुराएँ। मैले अरू केही सोधिनँ, बस सोधे त उसको हालखबर मात्र। कृपा तिमी सन्चै त छौ नि? उसले केही मलिन हुँदै भने, म ठिक छु लेखकज्यू, हजुरलाई कस्तो छ, ठिक हुनुभयो अब? मैले भने, एकदम ठिक छु, तिम्रो न्यास्रो लागेर म आज रेस्टमा आएको। तिमीले त कति सजिलै भुलिदियौ है, फोन अफ, अझ फेसबुकमा पनि ब्लक। उसले भने, मैले भनिसकेँ त लेखकज्यू, त्यो सब किन भयो, बरु आजको व्यवहारको निम्ति म माफी चाहन्छु। हजुरलाई देख्दा आज पनि त्यति नै खुसी लागेको थियो जति पहिलो दिन लागेको थियो, बस हजुरसँग बोल्ने मन भएर पनि हिम्मत आएन। मैले भने, किन? उसले भने, अस्ति अस्तिको कारणले गर्दा लागेको थियो कि हजुरलाई मसँग बोल्नु नै छैन, तर म गलत रहेछु, हजुरले नै मेरै स्टाइल चोड्नु भयो है। उसले हाँस्दै भने। मैले हाँस्दै भने, अनि के गर्नु त, अरू उपाय थिएन। उसले भने, म निकै खुसी छु आज हजुर जस्तो साथी पाएँ। मैले भने, कथा कहिले सुनाउँछौ? उसले भने, भोलि फुर्सद छ हजुरको? मैले भने, नाइ अफिस छ। उसले भने, साँझमा? मैले भने, उसले भने, मेरो इच्छा पुरा गरिदिनुहुन्छ र? मैले सोधेँ, कस्तो इच्छा? उसले भने, कफी चुरोट अनि हजुर। म अफिससँग हाँस्दै भने, हस् भोलिको साँझ कफी तिमी अनि चुरोटलाई। उसले भने, भोलि भेटामै लेखकज्यू, आज सुतम। मैले भने, हस् हुन्छ, तर कथा भन्न पर्छ है। उसले भने, बाई लेखकज्यू, गुड नाइट, मिस यु। मैले पनि भनिदिएँ, बाई कृपा, मिस यु टू। उसले फोन काटिदिए। आँतिएको मेरो मन पनि अहिलेसम्म त शान्त भइसकेको थियो, रिसाएको म खुसी भइसकेको थिएँ। कृपा र मेरो सम्बन्ध फेरि एकपल्ट पहिलेको जस्तै भएको थियो। सायद भोलिको कफी अनि चुरोटले अझै प्रगाढ बनाउनेवाला थियो। खुसी मन लिएर कृपालाई सोच्दा सोच्दै निदाएछु म। बिहानी झुल्के घामसँगै नयनका ढोका खोले। आज मन हर्षित थियो अनि प्रफुल्लित थियो। अब साँस त्यति धेरै टाढा पनि थिएन, तर पनि कुर्नु त थियो यो सूर्य अस्तलाई। त्यो साँझमा म कृपासँग हुनेवाला थिएँ। दिनभर अफिसको काम गरेँ अनि साँझमा अफिसबाट निस्कने बेलामा फोन लगाएँ कृपालाई। पहिलोचोटिमै उठ्यो,
मैले सोधेँ, कहाँ तिमी? उसले भने, म कोठामै छु हजुर नि। मैले भने, म त निस्केको नि अफिसबाट, भेट्ने होइन। उसले भने, कालीमाटी आउनुहोस् न है, म तयार हुँदैछु, कालीमाटी चोकमा भेटौँ। मैले उसको कुरामा समर्थन जनाएँ र कालीमाटीतिर लागेँ। साँझ गहिरो हुँदै थियो, साँझ रात हुँदै थियो। कालीमाटी तरकारी बजारको गेट अगाडि उभिएर म कुरिरहेँ कृपालाई। मैले कुरेको पनि 15 मिनट बित्यो, तर न त कृपा नै आई, न त उसको फोन। मलाई अल्छी लागिसकेको थियो उसलाई कुरिरहँदा, तर मन भने निकै रमाएको थियो, खुसी थियो। सायद मन रमाएको हुँदैन थियो भने उसलाई कुर्नु पनि निकै गाह्रो हुन्थ्यो होला मलाई। 15-20 मिनट सकियो, तर कृपाको कुनै खबर आएन। मैले फोन लगाएँ, उसले उठाए। उठाउने बित्तिकै भने, सरी सरी लेखकज्यू, अब 5 मिनट कहाँ हुनुहुन्छ? मैले भने, तरकारी बजारको गेटमा। उसले भने, हस् म त्यहीँ आउँछु, कुर्नुहोस् ल 5 मिनट। मैले हस् भने। यति भनेर फोन काटियो। मैले घडीमा नजर डुलाएँ र मनमनै सोचेँ, अझ 5 मिनट मात्र, अनि लामो सुस्केर ताने। म घडीमा घरिघरि हेर्दै उसलाई कुर्न थालेँ। ती मानिसको भिडभित्र म उसको आगमन अनि उसको मुहार खोज्न थालेँ। मेरो नजर उसको खोजीमा व्यस्त थियो। मैले फेरि घडी हेरेँ, 5 होइन 8 मिनट बित्यो, तर कृपा आइन। मनमनै सोचेँ, घर जाउँ कि क्या हो, तर अहँ हिम्मत आएन। अनि फेरि पाइला रोकेँ। अचानक मलाई उसले बोलाए, लेखकज्यू। मैले आवाज आएकोतिर हेरेँ। कृपा मेरो अगाडि ठिङ्ग उभिएकी थिए। कर्ली कपाल, पिङ्क टी सर्ट, ग्रन जिन्स अनि सेतो जुत्ता, आँखामा कालो गाजल, आज निकै राम्री देखिएकी थिए कृपा। ऊ वेटरको ड्रेसमा भन्दा बिल्कुल फरक भएकी थिए। ऊ मनमोहक भएकी थिए। ऊ निकै सुन्दर भएकी थिए। ऊ मनै लोभ्याउने भएकी थिए। मलाई उसको आँखा निकै मन पर्यो। आहा, त्यो कालो गाजलले सजाएको त्यो आँखा कति गहिरो अनि सुन्दर देखिन्थ्यो। मैले आफूलाई सम्हालेर बोलेँ, ढिला भयो नि? उसले भने, ढिला भयो नि, जाउँ हिँड्नुहोस्। मैले सोधेँ, कता? उसले भने, न्यू रोड जाने, हुँदैन। मैले टाउको हल्लाएर सहमति जनाएँ उसको कुरामा। म गाडी कुर्न लागेँ, तर उसले च्याप्पा मेरो पाखुरामा समाएर बोली, हिँड्नुहोस् न, किन रोकिनु भएको? मैले भने, बसमा जाने होइन र? उसले भने, ह्या होइन। मैले भने, ट्याक्सीमा? उसले भने, नाइ होइन। मैले भने, अनि? उसले भने, हिँड्दै जाउँ न, बसन्तपुर हुँदै हुन्न र? मैले भने, सक्छौ हिँड्न? उसले जिस्किँदै भने, हजुरसँगै भएपछि त म हिमाल पनि चढ्न सक्छु लेखकज्यू। मलाई थाहा थियो उसले जिस्के के हो भनेर, त्यसैले मैले उसको कुराको जवाफ केवल एउटा मुस्कानमा दिएँ। मेरो मुस्कानको प्रतिउत्तरमा ऊ पनि मिठो मुस्कुराए। म लेखक भए पनि शान्त थिएँ, मलाई खासै बोल्न आउँदैन थियो, म लजाउँथेँ, आज पनि लजाएँ। मसँग मनभरि धेरै कुरा थिए, तर ती कुराहरू ओठसम्म आएन। म मनमनै कृपासँग बोलेँ, हाम्रो पाइला कालीमाटी बजार हुँदै विष्णुमतीतिर लम्कियो, तर खै न कृपाले संवाद सुरु गरी न त मैले नै गर्न सकेँ। विष्णुमतीको पुल लिएर पुग्ने लाग्दा अचानक कृपा आँतिएर बोली, ला लेखकज्यू। ऊ आँतिएको देखेर म डराएँ। मैले उतिर हेर्दै भने, ओए के भयो, किन आँतिएको? उसले मतिर हेर्दै भने, सरी, अस्ति भर्खर ठिक हुनुभएको हजुरलाई मैले हिँडाएँ, मैले त बिर्सेको, पक्नुहोस् है, म ट्याक्सी लिएर आउँछु। ऊ यति भनेर ट्याक्सी भएतिर जान खोजी। मैले उसको हात च्याप्पा समाएर ताने अनि बोले, नाइ गाह्रो हुन्न, हिँड मसँग। उसले भने, साँच्चै? मैले भने, चिन्ता नल्याऊ, म ठिक छु। ऊ मुसुक्क हाँसी हामी अघि बढ्न लाग्यौँ। अचानक उसले मलाई प्रश्न सोधे, लेखकज्यू हजुरको गर्लफ्रेन्ड छैन? अचानक मन चस्कियो, यो प्रश्न थिएन, यो मेरो मुटुको घाउमा छर्किएको नुन थियो। अचानक मैले मेरो विगत सम्झेँ, मैले मेरो प्रेमिकालाई सम्झिएँ अनि उसँग छुट्टिएको सम्झिएँ। दुखेको मनले फिस्स हाँस्थे भने, अह छैन तिम्रो नि? उसले हाँस्थे भने, केटी मान्छेको कहाँ गर्लफ्रेन्ड हुन्छ त, केटीको त बोयफ्रेन्ड पो हुन्छ त, हजुर पनि। यति भनेर ऊ बेजोडले हाँसे। मैले पनि हाँस्थेँ भने, अँ त्यही छ कि छैन? उसले भने, छ नि। मैले सोधेँ, नाम भन न। उसले मतिर पुलुक्कै हेरी अनि बोली, लेखकज्यू। मैले पनि उतिर हेर्दै बोलेँ, हजुर। उसले मुसुक्क हाँस्थे भने, नाम नै लेखकज्यू हो क्या? उसको कुरामा मैले मुस्कुराउँदै भने, हावा। मेरो कुरा सुनेर ऊ जोडसँग हाँस्न लागि, हाँस्न हाँस्दै भन्न लागि, आज म निकै खुसी छु लेखकज्यू, सबैभन्दा खुसी। थ्याङ्क यू सो मच हजुरलाई। मैले फेरि पनि कृपालाई सोधेँ, साँच्चै भन न, छ कि छैन बोयफ्रेन्ड? उसले फेरि पनि मलाई जिस्क्याउँदै भने, किन, मलाई गर्लफ्रेन्ड बनाउने विचार छ र हजुरको?
मैले उतिर पुलुक्कै हेरेँ, जवाफ दिन आवश्यक ठानिनँ। मलाई उसको प्रश्न अनावश्यक लागेको थियो। म चुपचाप रहेँ अनि आफ्नै तालमा हिँड्दै गएँ। फेरि पनि लाडे पल्टेको स्वरमा उसले बोलाए, ए लेखकज्यू, रिसाउनु पो भयो कि क्या हो हजुर, त जिस्किन पनि नपाउनु मैले। मैले उतिर हिँड्दै मुसुक्क आँसुमा भने, पाइन्छ नि। उसले न्याउरो मुहार लगाएर भने, खुसी भन्ने चिज यस्तै हो लेखकज्यू, नआउने होइन तर आएर पनि धेरै टिक्दैन। मान्छे घन्टौँ रुन सक्छ तर घन्टौँसम्म हाँसिरहन भने सक्दैन। खुसीको आयु पनि निकै छोटो हुँदो रहेछ लेखकज्यू, उसको अनि मेरो प्रेमको जस्तै। मैले भने, अर्थात् कोही थियो तिम्रो मनको तलाउमा, अहिले हराइसक्यो? उसले भने, एक मानिसलाई अर्को मानिससँग केवल स्वार्थले नजिक आउँछ, जस्तो कि म हजुरसँग नजिकिएँ, कथा लेखिदिनुहुन्छ भन्ने स्वार्थ बोकेर। जब स्वार्थ पुरा हुन्छ नि लेखकज्यू, टाढा भइजान्छन्, रातभरि आकाशमा चम्किएर झरी जाने तारा जस्तै बिलाइजान्छन्, अनि जिन्दगी नामको आकाशबाट ऊ पनि त हरायो। मलाई अब उसको प्रेम जान्ने मन भयो, उसको मनमा लागेको अर्को दुखाइ जान्ने मन भयो। आजकल यस्तै छ यहाँ, हँसाउन पर्ने यो प्रेमले सबैलाई रुवाउँदैछ। खै प्रेम गलत भयो कि यहाँ प्रेमीहरू गलत भए? अक्सर प्रेमले धेरैलाई रुवाएको छ, तर पनि प्रेम गर्न छोड्दैनन् मानिसहरू। मिठो हुनुपर्ने यो प्रेम आजकल तितो भएको छ, सुन्दर हुनपर्ने यो प्रेम आजकल कुरूप भएको छ। उसको कुरामा मैले भनेपछि, हजुरको र मेरो सम्बन्ध केवल कथाको लागि मात्र हो, त्यसपछि बोल्नुहुन्न र हजुर? उसले भने, फेरि तपाईँ भन्नुभयो, तिमी भन्नुहोस् न। उसले भने, फेरि तपाईँ भन्नुभयो, तिमी भन्नुहोस् न। मैले भने, तपाईँ र तिमीमा नअल्झ्यौँ, सम्बोधनको होइन यहाँ सम्बन्धको प्रश्न छ, जवाफ देऊ। उसले भने, साथी भएको छु लेखकज्यू हजुरको, साथीको साथ जीवनभरिको लागि हुन्छ। मैले भने, उसको बारेमा नसुनाउने? उसले भने, सुनाउने लेखकज्यू, सुन्ने? मैले भने, सुन्ने नि। उसले हाँस भने, हामी हिँड्दै नै थियौँ, बसन्तपुर पनि त्यति टाढा थिएन अब, अनि यो हिँडाइ पनि सार्थक नै थियो। उसको जिन्दगीको एउटा नयाँ कथा सुन्ने मौका मिलेको थियो, उसले प्रेममा पाएको धोका निहाल्ने मौका जुरेको थियो। ऊ बोल्न लागि, ऊ औँसीको जुन भएको छ, आकाशमा नै भएर पनि देखिँदैन, हो ऊ म भित्रै भएर पनि भेटिँदैन। हाम्रो हात छुटेको पनि दुई महिना भयो, उसलाई म प्रेम गर्थेँ, मनको प्रेम। कलेजबाट सुरु भएको हाम्रो प्रेम ऊ काली ओह्राली हुँदै अघि बढ्न लागे। मैले मेरो विगत उसको सामु पोखेको थिइनँ, मेरो दुःख उसलाई देखाएको थिइनँ। ऊ मेरो खुसी थियो, मुस्कान थियो, ऊ बसन्त बनेर आएको थियो। ऊ आएसँगै रहरहरूमा टुसा पलाउन थाले, सपनाहरूमा कोपिला लाग्न थाले। मैले मलाई ऊभित्र भेट्न थालेँ अनि उसलाई म भित्र भेट्न थालेँ। उसको प्रेमले मेरो मनमा खुसीको मुहान फुटाएको थियो अनि मेरो ओठमा खुसी रसाउन थालेको थियो लेखकज्यू। म चुपचाप उसलाई सुनिरहेँ, ऊ बोल्दै थिए, म सुन्दै थिएँ, अनि हाम्रो पाइला उसको शब्दहरूको तालमा चल्दै थिए, ऊ बोल्दै थिए। त्यो जुनमा पनि त दाग हुन्छ, त्यस्तै रहेछ ऊ पनि। मैले जति धेरै उसलाई निहाल्न थालेँ, त्यति धेरै दागहरू उसमा भेटिन थाल्यो। ऊ मेरो फक्रेको शरीरसँग खेल्न चाहन्थ्यो, तर म रोकिदिन्थेँ उसलाई। जब जब उसले मलाई छुन खोज्थ्यो, म त्यो कालो विगत सम्झन्थेँ अनि डराउँथेँ। म मेरो शरीर उसलाई सुम्पिन तयार थिइनँ। ऊ रिसाउन थाल्यो, उसले सधैँ भन्थ्यो, मलाई तिम्रो हरेक अङ्गसँग प्रेम गर्नु छ। ऊ मलाई अक्सर नाङ्गिन भन्थ्यो, तर म उसको अगाडि कहिले पनि नाङ्गो भइनँ। मैले उसलाई मेरो शरीरसँग खेल्ने अनुमति कहिले पनि दिइनँ। मैले कृपालाई भने, प्रेममा त यो सबै चल्छ नि, फेरि किन? उसले भने, प्रेम मनको हुन्छ नि, शरीरको हुँदैन, शरीरको त केवल सुख हुन्छ। बिस्तारै ऊ बदलिन थाल्यो, मलाई हँसाउने उसले अब भने मलाई रुवाउन थाल्यो, मलाई प्रेम गरेको उसले मलाई नै दुखाउन थाल्यो। मलाई उसको प्रेम मेरो मनको निम्ति नभएर शरीरको निम्ति मात्र हो जस्तो भान हुन थाल्यो। मलाई यो मन्जुर थिएन, म त शोषणमा परिसकेको थिएँ, मलाई तर्साउँथ्यो यो सबै कुराले। म तयार भइसकेको थिइनँ मेरो शरीर उसलाई सुम्पिन। अब भने हामीबीच सम्बन्ध पातलिन थाल्यो, भेटघाट पातलिन थाल्यो, कुराकानी पातलिन थाल्यो। हाम्रो भेटहरूमा, हाम्रो कुराहरूमा, हाम्रो च्याटहरूमा अब केवल झगडा अनि उसको आक्रोश मात्र हुन्थ्यो। मैले उसको निहाउरो मुहार हेर्दै सोधेँ, अनि सकियो यत्तिकै प्रेम? उसले भने, होइन नि, प्रेम छुटेको होइन नि, प्रेम त कहिले पनि छुट्दैन, बस गलत मानिस छुटेको हो। यति भन्दै गर्दा हामी बसन्तपुर पुगिसकेका थियौँ। उसले आफ्नो गोजीबाट मोबाइल निकालेर बोले, लेखकज्यू एउटा सेल्फी खिचौँ न। मैले हुन्छ भनिदिएँ। उसले मेरो देब्रे हातभित्र आफ्नो हात घुसाई,
कुमसँग कुमजोडी अनि मुसुक्क हाँसे। म पनि उसको मोबाइलतिर हेर्दै फिस्सा हाँसिदिएँ। यही मौकामा उसले तस्बिर कैद गरी। म भने उसलाई हेरेर सोच्न लागेँ, कति कोमल छ यो कृपा, यति धेरै दुःखको बिचमा पनि हाँस्न सक्छे। साँच्चै मरुभूमिमा पनि फुल्न सक्ने क्षमता राख्थे कृपा। सायद यो एउटा नारीको शक्ति हो, ऊ दुःखको बिचमै मुस्कुराउँथे। बसन्तपुरसँग मेरो पनि निकै गहिरो सम्बन्ध थियो। मेरो प्रेमिकासँग अक्सर आइरहन्थेँ म यहाँ। उसँगै बसेर धेरै सेल्फी मैले पनि लिएको थिएँ। उसँग जोडिएका प्रेमिल यादहरू मैले यहीँ बनाएको थिएँ। हामी हराउने ठाउँ यहीँ थियो, हामी रमाउने ठाउँ यहीँ थियो। कति छिट्टै मेरो मन त्यो अतीतसम्म पुग्यो, त्यही निष्ठुरीसम्म पुग्यो। मनको भित्री कुनामा घाउ चस्कियो। म सोचमा डुब्दै थिएँ, अचानक कृपाले बोलाए, लेखकज्यू के भयो? म जससँग जस्किएँ जस्किँदै भने, नै होइन केही पनि। उसले मात्र हेर्दै मलिन स्वरमा बोली, मनको कुरा मनमै लुकाउनुहुन्न लेखकज्यू, मन खोल्नुपर्छ, नत्र भरिँदा भरिँदा आफै टुक्रिन्छ मन। मैले फिस्सा हाँसेर भने, कसलाई भन्नु र कृपा, आखिर दुःख सुन्ने कोणै हुँदो रहेछ र। उसले मेरो हात समाएर भने, म छुनी लेखकज्यू, हजुरको लागि एक दुःखीले नै कसैको दुःख सुन्न सक्छ अनि बुझ्न पनि सक्छ। हजुरले जसरी मेरो सारा दुःख सुनिदिनुहुन्छ त्यसरी नै म पनि हजुरको सारा दुःख सुनिदिन्छु। आखिर साथी हो म हजुरको, साथ दिन जरुरी पनि त छ। उसको कुराले मनमा शान्ति दियो। पीडा नभएको मन सायद कुनै मानिसको छैन होला, तर पीडा सुनिदिने मन भेट्न निकै गाह्रो हुन्छ। यस्तो लाग्यो मैले पनि कोही पाएको छु जसले मेरो पीडा महसुस गर्न सक्छ। मैले कृपालाई हेरेर मुसुक्क हाँसेँ र भने, जाउँ छिटो, फेरि रात हुन्छ। उसले हाँस्दै भने, रात त सधैँ हुन्छ नि लेखकज्यू, दिन ढलेपछि त आउने भनेकै रात हो, त्यसरी नै त सुख भोगेपछि दुःख आउँछ। मैले उसकै कुरामा थपेँ, त्यसै गरी दुःख पछि पनि त सुख आउँछ, जसरी रात पछि सुनौलो बिहानी आउँछ। उसले भने, तर रात निकै लामो हुँदो रहेछ लेखकज्यू। मसँग उसलाई दिने कुनै जवाफ फुरेन, म मौन बसेँ। ऊ पनि यति भनेर अघि भर्खरै खिचेको सेल्फी देखाउँदै बोल्न लागि, हेर्नुहोस् त लेखकज्यू, तस्विर निकै सुन्दर आएको थियो मेरो भन्दा पनि उसको। मैले भने, के गर्नुहुन्छ तस्विर? उसले भने, तस्विरसँग धेरै तागत हुन्छ लेखकज्यू, यही तस्विरले कहिले हँसाउँछ, यही तस्विरले कहिले रुवाउँछ, तस्विर आफैमा एउटा कहानी हो, अनि यो तस्विर चाहिँ हजुर अनि मेरो कथा। जब जब म यो तस्विर हेर्नेछु तब तब हजुरसँग जोडिएका हरेक पलहरू म सम्झनेछु। मैले जिस्काउँदै सोधेँ, साहित्यकार हो तिमी? उसले मुसुक्क हाँस्दै मेरो हात तान्दै बोली, हिँड्नु छिटो, फेरि हजुरलाई नै ढिला हुन्छ। हामी नजिकैको कफी सपमा गयौँ। उसले दुईवटा कफी अनि दुईवटा चुरोट मगाए। हामी फेरि गफ गर्न थाल्यौँ। मैले कुरै कुरामा बाटोकै कुरा दोहोऱ्याएँ, अनि तिम्रो बोयफ्रेन्डले अर्को गर्लफ्रेन्ड बनायो त? असाच्चै हजुरलाई मैले उसको बारेमा भन्दै थिएँ है, उसले बोली। मैले भने, उसले भने, उसलाई मेरो शरीरको भोक थियो, उसलाई त केवल मेरो जवानीको प्यास थियो, ऊ केवल मेरो शरीरसँग खेलेर तृप्त हुन चाहन्थ्यो, तर मैले उसलाई रोकेको थिएँ। उसलाई मन होइन लेखकज्यू, उसलाई मेरो नारीको तन चाहिएको थियो। मैले रोक्दै गएँ। त्यसको परिणाम ऊ मसँग टाढा हुँदै थियो, मसँग कम बोल्ने गर्थ्यो, सानो सानो कुरामा रिसाउँथ्यो, झगडा गर्थ्यो। ऊ आजकल मेरो कोठामा पनि त्यति आउँदैन थियो, तर एक दिन, त्यो दिन होलीको दिन थियो, ऊ मेरो कोठामा आयो। मैले भने, अनि? उसले भने, मलाई होली त्यति मन पर्दैन थियो, यो खल्लो मन बोकेर तन रङ्ग्याउन चाहन्न थिएँ म, मलाई रङहरू मन पर्दैन थियो। मन त निकै थियो त्यो इन्द्रणीसँग रङ सापट मागे सारा जीवन रङ्ग्याउने, तर फगत यी सबै केवल कल्पना रहेछ, पुरा नहुने कल्पना। त्यो इन्द्रणीसँग रङ सापट लिन पनि नमिल्दो रहेछ। मलाई लागेको थियो कि उसले मेरो सिउँदो रङ्ग्याउनेछ, मेरो ओठमा मुस्कान फैलाउनेछ, तर त्यो होलीको दिन उसले मेरो जीवन फिक्का गरिदियो, मेरो रङ चोर्ने कोसिस गर्यो। मैले भने, के भनेको बुझिनँ मैले, अलि सजिलोसँग भन न। उसले नजिकै रहेको टिस्यू पेपर निकालेर आफ्नो आँखा पुस्न थाले। मलाई कता कता नराम्रो लाग्यो उसको यो अवस्था देखेर, मन खिन्न भयो। एकपल्ट यस्तो लाग्यो कि यदि म लेखक हुँदैन थिएँ भने उसको यो दुःख देख्न पर्दैन थियो। ऊ रोएको देख्दा मलाई के गरौँ कसो गरौँ भयो। उसलाई नरो भन्ने हिम्मत त आएन, तर उसँगैको खाली रहेको सिटमा म गएर बसेँ।
उसलाई अँगालो हाले र भने, विगत एउटा चिता हो जसले सधैँ यो मन जलाइरहन्छ, सधैँ रोएर हुन्न कृपा, अब त हाँस्नुपर्छ, खुसी आफै आउँदैन, अब खुसी आफैले बनाउनुपर्छ, अब तिमीले मुस्कुराउन पर्छ, हाँस्नुपर्छ। म एकहोरो बोलिरहेँ तर ऊ आँसु झार्नमै व्यस्त थिए। मैले उसलाई रुनको निम्ति आफ्नो काँध दिने बाहेक अरू केही गर्नै सकिनँ। उसको आँसु रोक्न म असमर्थ थिएँ। वेटरले कफी अनि चुरोट लिएर आएर टेबलमा राखिदियो अनि हाम्रो यो अवस्थालाई निहाल्यो पनि। मलाई कता कता अप्ठ्यारो पनि लाग्यो, तर फेरि कृपालाई यति बेला मेरो काँधको जरुरत थियो। करिब करिब 10 मिनट जतिपछि बल्ल उसले आफूले आफूलाई सम्हाली। उसले आफ्नो शिर उठाएर मतिर हेरी। उसको सबै गाजल लतपतिएछ। मैले मेरो मोबाइल निकालेँ अनि उसको एउटा तस्विर खिचेँ र उसलाई देखाएर भने, बेकार गाजल लतपतियो। ऊ केही टिस्यू पेपर र आफ्नो ब्याग बोकेर वासरुम गई। म उसलाई कुर्न लागेँ। अगाडि टेबलमा चुरोट अनि कफीले गिज्याउँदै थियो, तर फेरि कृपा बिना एक्लै खाने आफूलाई मन भएन, कुर्न लागेँ कृपालाई। बल्ल बल्ल 10 मिनटपछि ऊ आई। ऊ जस्ताको त्यस्तै भएर आएकी थिए। उसको मुहारमा रोदनको कुनै निशानी थिएन, गाजल पनि उस्तै भएको थियो, मेकअप पनि उस्तै। मेरो नजिक आएर ऊ मुसुक्क मुस्कुराए। मैले भने, लौ गाजल त उस्तै छ त। उसले बेजोडसँग हाँस्दै बोली, केटीहरूले ब्यागमा यस्तो सबै चिज बोकेर हिँड्छन् थाहा छैन लेखकज्यू। यति भनेर ऊ फेरि त्यही कुर्सीमा आएर बसे अनि मलाई भन्न लागि, चुरोट सल्काउनुहोस् न। मैले टेबलमा रहेको चुरोट उठाएँ अनि सल्काएँ। एक दुई पफ तानेर त्यसलाई स्ट्रेमा अड्काएँ। उसले त्यही चुरोट तान्न थालेँ। म उसलाई हेर्न थालेँ। उसले मुटुसम्म पुर्याएर बाहिर फ्याँकेको चुरोटको धुवा मलाई मन परेन, फिट्टिकै मन परेन। चुरोटको नसामा डुबेर ऊ कतै हराए। 5 पफ जति चुरोट तानेर धुवा उडाइसकेर ऊ बोल्न लागि, लेखकज्यू, होली रङहरूको पर्व, तर ऊ कालो रङ मेरो मुहारमा दल्न आएको थियो, मातिएको थियो। हो, उसले पिएर आएको थियो, नसामा आफ्नो होस गुमाएर आएको थियो, अनि मेरो शरीर लुट्ने चाहना र हिम्मत बोकेर आएको थियो। आएको केही बेरमै उसले मलाई झम्टियो। अचानक उसले झम्टिँदा मेरो होस उड्यो। म छाँगाबाट खसिँदै भएँ, म तर्सिएँ। उसले मेरो शरीर लुच्ने कोसिस गर्यो अनि मैले मेरो शरीर जोगाउने कोसिस गर्न थालेँ। उसले उसको बल लगाउन थाल्यो, मैले मेरो बल। उसले मलाई लुट्नुभन्दा पहिले नै मैले मलाई उसको पापी पन्जाबाट छुटाउन सफल भएँ। मैले हतपत्त ढोका खोलेँ अनि निस्किएँ कोठाबाट बाहिर। आँतिदिएँ, ऊ त्यहीँ बसिरह्यो, बाहिर निस्किएन। लगभग 5 मिनटपछि ऊ बल्ल कोठाबाट निस्कियो अनि खै कता गयो। मलाई उसको कुरा सुनेर निकै नराम्रो लाग्यो। यसै गरी कति धेरै चेलीको शरीरसँग खेल्दै थिए पुरुषहरू, कहिले लोभ, कहिले डर देखाएर अनि कहिले प्रेम देखाएर, अनि चेलीहरू पनि लुटिँदै थिए, कहिले लोभिएर अनि कहिले डराएर अनि कहिले प्रेमी भएर। कृपा धन्न जोगिएकी थिए, नत्र भने ऊ आजसम्म हजारौँचोटि लुटिसकेकी हुन्थे ती बुवासाहरूबाट। मैले सोधेँ, त्यसपछि के भयो, ऊ कहिले आएन र? उसको हातमा जलिरहेको चुरोट धुवाँ बनेर सकिसकेको थियो। उसले ठुटा निभाउँदै बोले, र यहीँ अन्त्य भयो उसको स्वार्थ अनि मेरो प्रेम। मेरो प्रेम चोखो भएर पनि प्रेमी गलत पर्यो। मैले असल प्रेमी पाउन सकिनँ। सायद मेरो भाग्यमा प्रेम लेखिएको थिएन, मेरो भाग्यमा खुसी पनि लेखिएको थिएन। त्यसपछि मैले फोन नम्बर, कोठा, जागिर सबै परिवर्तन गरेँ। ऊदेखि पर गएँ, धेरै पर। मैले सोधेँ, उजुरी किन नदिएको, सजाय दिनु थियो नि त? उसले भने, उजुरी कसरी दिनु लेखकज्यू? एक त ऊ मेरो प्रेमी थियो, त्यहाँमाथि मसँग कोही पनि त थिएन, न त आमा न त बाबा, म त टुहुरी भइसकेको थिएँ। आखिर दैवले भाग्य लुटेको नारी हो म। बाबाको मायाको लागि जीवनभर तर्सेँ, माया गर्ने एकजना आमा हुनुहुन्थ्यो उहाँलाई पनि गुमाएँ। मनको प्रेमीले केवल मेरो शरीरलाई मात्र प्रेम गर्यो। म एक्लै लड्न सक्दैनथेँ, पैसा पनि त थिएन, अनि यो समाजले दोष जसको भए पनि दोषी नारीलाई नै देख्छ, कलङ्क नारीलाई नै लगाउँछ। मैले उतिर हेर्दै भने, तिमीले गलत गर्यौ कृपा, ऊ अपराधी हो, तिमीले सजाय दिनु थियो, के थाहा आज कोही अरूलाई पनि लुट्दै पो छ कि। उसले भने, मैले भने त लेखकज्यू, मसँग आँट थिएन, मसँग कसैको पनि साथ थिएन, अनि मसँग पैसा पनि त थिएन, अनि यो सानो उमेरको सानो मस्तिष्कले कुनै निर्णय लिन पनि त सकेन।
उसै त म एक्लो नारी, यो समाजले मलाई कति धेरै उपनाम दिन्थ्यो होला। सोच्नुहोस् त लेखकज्यू, यो समाजमा न्यायभन्दा धेरै उपमा पाइन्छ, कलङ्क पाइन्छ। मलाई कता कता लज्जाबोध भयो। आखिर यो समाजको एउटा पात्रमा पनि थिएँ। हो, उसले भनेको जस्तै यो नेपाली समाज जहाँ नारीलाई केवल साधन बनाइन्छ, खेलौना बनाइन्छ, प्रयोग गरिन्छ अनि उसको मन अनि तन दुवैसँग खेलिन्छ, विभिन्न नियमका डोरीभित्र नारीलाई नै बाँधिन्छ अनि पुरुषलाई भने खुल्ला साँडे बनाएर छोडिन्छ। यो समाज यस्तै छ, जहाँ पोथी बासे अशुभ हुन्छ, जहाँ नारी हाँसे उत्तौलो हुन्छ। म पनि त्यही समाजको प्रतिनिधि पात्र थिएँ। मसँग उसलाई भन्ने कुनै शब्द थिएन। मौन भएर उसको बोली सुन्नु बाहेक यति बेला मैले केही गर्नै सकिनँ। उसले टेबलमा भएको अर्को पनि चुरोट सल्काई अनि बोली, नारीलाई यो समाजले बुझ्नै सकेन। यो समाजले कुनै नारीलाई बुझ्दै गर्दा कुनै नारीलाई लुछिरहेको हुन्छ। किन बुझ्दैन यो समाजले कि नारी पानी हो? पानीलाई जस्तो रङ दियो त्यस्तै हुन्छ। सेतो रङ दिनुहोस् सेतै हुन्छ, रातो दिनुहोस् रातै हुन्छ अनि कालो दिनुहोस् कालै हुन्छ। पानीलाई जस्तै नारीलाई कुन रङ दिने त्यो पनि समाजकै हातमा हुन्छ। एउटा नारीलाई समाजले नै सेतो रङ दिन सक्छ अनि कालो पनि। जसरी पानी हावा अनि बरफ बन्न सक्छ, नारी पनि नरम अनि कडा बन्न सक्छ। पानीले नै नयाँ जीवन दिन्छ, त्यसरी नै नारीले पनि त नयाँ जीवन दिन्छे। अनि किन समाजले बुझ्दैन कि जहाँ पानी अनि नारी छैन त्यहाँ कुनै अस्तित्व हुँदैन? म निशब्द थिएँ। उत्तरविहीन थिए उसका प्रश्नहरूमा। एउटा गहिरो समुद्र थियो कृपाभित्र। मसँग नयनभरि आँसु थियो, मनभरि दुःख अनि मस्तिष्कभरि कृपाका शब्दहरू। म हराएँ कृपाका ती पीडाहरूमा। उसको हातमा जलिरहेको चुरोट भन्दा पनि खराब त यो समाज थियो, जहाँ हरेक दिन नारीहरूले जल्नु परेको छ। कफी टेबलमा यतिकै थियो जस्तो लागेछ, चुरोट पनि सकियो। मैले वेटरलाई बोलाएर भने, भाइ यो कफी सेल आयो, यो लगेर अर्को दुईवटा कफी थपिदेऊ अनि दुईवटा चुरोट पनि। मेरो कुरा सकिन नपाउँदै उसले वेटरतिर हेरेर बोली, दुईवटा होइन चारवटा लिएर आइदिनुहोस्। माहौल खुसीको थिएन। कृपाले आँसु बगाइसकेकी थिए। उसको आँसु रोकिदिन सक्ने साहस मसँग थिएन। ऊ धेरै दिनदेखि रोएकी थिए अनि आजसम्म पनि उसको आँखाको आँसु उभाउन पाएको छैन। मलाई माहौल परिवर्तन गर्नु थियो। आखिर उसको अनि मेरो पहिलो भेट थियो। योभन्दा पहिले उसलाई मैले केवल उसकै रेस्टुरेन्टमा मात्र भेटेको थिएँ, जहाँ ऊ काम गर्दै हुन्थे अनि म कफी र चुरोटमै हराएको हुन्थेँ। केही बेर हामी मौन बस्यौँ। मैले कुनै प्रश्न गरिनँ उसलाई अनि संवादका कुनै शब्द उसले पनि निकालिनँ। म बुझ्न सक्थेँ उसको पीडा। आखिर यति धेरै सहेर पनि अझै बाँचिरहेकी थिए कृपा। एक्लै पनि जिन्दगीसँग कुस्ती खेल्दै थिएँ। म उसको मुहार एकहोरो हेर्दै थिएँ अनि सोच्दै थिएँ ती हरेक नारीहरूको बारेमा, जसले अझै पनि आफ्नो पीडा केवल आँसुलाई मात्र सुनाउने गर्छन्, अरूलाई होइन। कृपा पनि त ती तमाम नारीहरू जस्तै थिए, जो आफ्नो पीडा आफैभित्र राख्थे, आफैलाई सुनाउँथे अनि बार बार भक्कानिएर रुन्थे। आज ऊ मसँग खुलेकी थिए, तर मैले गर्न पनि त केही सक्दैनथेँ। केही बेरमा कफी अनि चुरोट आइपुग्यो। हामी दुवैले चुरोट सल्कायौँ। केही बेरमा मैले उसलाई सोधेँ, आज अन्तिम चोटि होइन त चुरोट? उसले मतिर हेर्दै भने, मृत्युसँग डराउनु नै किन छ र अब लेखकज्यू? आखिर बाँच्नु नै कसका लागि छ र यहाँ? यहाँ कोही छैन त्यस्तो जसको नयन मेरो मृत्युमा रसाओस्। म त एक्लो, कहिलेकाहीँ त यस्तो लाग्छ लेखकज्यू मेरो जीवन जस्तै मेरो लास पनि व्यवहारिसे हुन्छ होला। मैले भने, आखिर मर्नु त छ, तर यो गलत कुरा हो, यसले हानि गर्छ। के थाहा तिम्रो यात्रामा कतै खुसीले तिमीलाई कुहिरहेको पो छ कि? उसले भने, खै त लेखकज्यू, यही आशामा बालापन पनि त जवानी भइसक्यो, तर कहाँ भेटिन्छ खुसी? यो खुसी किन्न मिल्थ्यो भने पनि मसँग त पैसा पनि छैन। हेर्नुहोस् त म कति अभागी। मैले भने, परिवर्तन सबैले भोग्नुपर्छ। मानिसको जिन्दगी दुःखमै बित्छ सधैँ भन्ने पनि हुँदैन कृपा। एउटा ओखर बाहिर सानो भएर पनि भित्र कति मिठो फल लुकाएर राखेको हुन्छ। उसले मात्रै हेर्दै मलिनो स्वरमा सोधी, मेरो निम्ति पनि खुसी लेखेको छ होला त लेखकज्यू? मैले भने, पक्कै पनि छ। उसले भने, हजुर मसँग बोल्न छोड्नुहुन्छ होला है? मैले उतिर हेर्दै भने, अह छोड्दिनँ साथी हौ। जबसम्म मेरो साथको आवश्यकता तिमीलाई हुन्छ म तिमीसँगै हुनेछु, तर एउटा बाचा गर्नुपर्छ तिमीले। उसले निधार खुम्च्याएर सोधी, कस्तो बाचा लेखकज्यू? मैले भने, तिमीले आजैबाट चुरोट छोड्नुपर्छ, हुन्छ? उसले भने, मलाई हानि गर्ने चुरोटले हजुरलाई चाहिँ फाइदा गर्छ र? मैले भने, नाइ त्यस्तो त हुँदैन। उसले भने, हजुरले पनि बाचा गर्नुहोस् खाँदिनँ भनेर म पनि छोडिदिन्छु।
मलाई थाहा थियो चुरोट छोड्न निकै गाह्रो छ। बार बार कोसिस गर्दा पनि हार खाएको थिएँ, तर फेरि अब पछि अट्नु पनि जायज थिएन। मैले हात तिर्स्याउँदै भने, ल मेरो बाछा भयो, तिमी पनि गर। उसले आफ्नो हातको चुरोट देब्रे हातमा राख्दै अनि दाहिने हात मेरो हातमाथि राख्दै भने, बाछा भयो लेखकज्यू, आजबाट हजुर हुन्जेल चुरोट खाने छैन। जुन दिन हजुर बोल्न छोड्नुहुनेछ फेरि पनि खानेछु। यति भनेर ऊ मुस्क मुस्कुराए। मैले पनि मिठो मुस्कान दिएर भने, मेरो साथले तिम्रो मुहार हाँस्छ भने म तिमीलाई हँसाउन तयार छु। उसले करके नजरले हेर्दै भने, लेखक त हो, कसले सक्नु लेखकसँग। यति भनेर ऊ बेजोडसँग हाँसी। उसको हाँसो रोक्न मन लागेन। ऊ हाँस्दा निकै सुन्दर देखिन्थे, फक्रिएको गुलाब जस्तै सुन्दर। उसले हाँसो नरुकी भनी, चुरोट नखाए नि कफी त पाइन्छ नि है लेखकज्यू। मैले जिस्किँदै भने, कफीको पनि त लत हुन्छ, नखानुहोस्। म मान्दिनँ हजुरको कुरा, खाने हो म त। यति भनेर ऊ कफी खान थाली। म पनि कफी खान थालेँ, तर चुरोट बिनाको कफी मलाई भने मजा आएन। म अतालिन थालिसकेको थिएँ। चुरोट नखाइ बस्न निकै गाह्रो हुन्छ, तर फेरि बाछामा बाँधिएको थिएँ। उसको अगाडि त म चुरोट खान सक्दिनँ थिएँ। टेबलबाट बाँकी रहेका चुरोटले मलाई जिस्क्याउन थालेँ। त्यसपछि मैले उसलाई कुनै कथा सोधिनँ। मैले उसको विगत कुट्याइनँ। म उसलाई आँसुले भिजाउन चाहँदैन थिएँ। यो पल केवल आँसुमा बितोस् म चाहँदैन थिएँ। मलाई अलिकति भए पनि खुसी उसको पोल्टामा हालिदिनु थियो। आजको त्यो भेटमा मैले गुजीबाट मोबाइल निकालेर मम्मीलाई फोन गरेँ र आज साथीको जन्मदिनमा जाँदैछु, खाना खाएर आउँदा ढिला हुन्छ भने। अचानक मैले यसो भनेको सुनेर उसले मतिर हेर्दै सोधी, साथीको जन्मदिनमा जानु छ हो, ढिला भयो होला। मैले उसलाई हेर्दै भने, तिमी नै हौ साथी, अनि तिम्रै जन्मदिन हो के। उसले हाँस्दै भने, कति गफाडी हौ लेखकज्यू त। मैले भने, आजको समय तिम्रो लागि, बरु तिमीसँग पो फुर्सद छ कि छैन। उसले भने, आज बिदा छ मेरो, मलाई अफिस जान पर्दैन। मैले सोधेँ, यति राति रेस्टुरेन्ट। उसले भने, राति 12 बजेसम्म हुन्छ, त्यसैले त सधैँ मध्यराति सताउँथे हजुरलाई। ऊ सधैँ 1 बजेतिर फोन गर्थे, कारण यस्तो रहेछ, मैले बल्ल थाहा पाएँ। हामीले खाजा मगायौँ, हामीसँग अब पर्याप्त समय थियो, हतार मलाई पनि थिएन अनि उसलाई पनि। हामीले धेरै कुरा गऱ्यौँ। मसँग बोल्दै गर्दा उसको मुहार हाँसिरहेको थियो, ऊ खुसी देखिन्थे। उसलाई खुसी देख्दा मेरो मनमा पनि शीतल हुन्थ्यो, तर कता कता म विगतमा पुग्थेँ, जहाँ म मेरो प्रेमिकालाई यसै गरी हँसाउने गर्थेँ, ऊ यसै गरी हाँस्ने गर्थे। तर फेरि उसैले रुवाएर गई, उसैले दुखाएर गई। आजकल कसैसँग खुसी साट्न मलाई पनि डर लाग्थ्यो। मैले डरै डरको बिचमा आज कृपालाई खुसी दिँदै थिएँ। हो साँच्चै खुसी त्यति बेला मिल्छ जब कसैलाई मनदेखि हँसाउन सकिन्छ। आज हामी दुवै खुसी थियौँ, तर भोलि के होला के थाहा। भोलि कसले नै देखेको हुन्छ र। त्यस दिनको हाम्रो भेट सार्थक भयो। उसको आँखाको आँसु पुस्ने अवसर पाएँ, उसलाई एकैछिन भए पनि खुसी बनाउने मौका पाएँ। उसको खुसीमा मैले पनि आफ्नो खुसी भेटेको थिएँ। केही समयपछि हामी छुट्यौँ। अब मसँग जान्न बाँकी केवल 2 प्रश्न थिए, उसको मम्मीको मृत्यु अनि उसको बाबा फर्किएर नआउनुको कारण। यी प्रश्नहरूको जवाफ पाएसँगै मैले कृपाको निम्ति लेखिदिने कथाले पनि पूर्णता पाउँथ्यो। तर मैले त्यस दिन उसलाई अझ धेरै रुवाउने हिम्मत भने गर्न सकिनँ। मैले सोधिनँ ती प्रश्नहरू उसलाई। दिनहरू बित्दै गए, हामी झन झन नजिक हुन थाल्यौँ, हामी झन झन आत्मीय हुन थाल्यौँ, हाम्रो मित्रता अझै प्रगाढ हुन थाल्यो। उसको फोन अक्सर रातमै आउँथ्यो, म उठाउँथेँ अनि घन्टौँ बोल्थेँ उसँग। ऊ धेरै रमाउँथे अनि खुसी हुन्थे मसँग बोल्दा। मलाई उसको खुसी निकै प्यारो लाग्न थालेको थियो, मलाई उसको मुस्कान निकै मिठो लाग्न थालेको थियो। यसै पनि कृपा राम्री थिए, तर मलाई झन झन राम्री लाग्न थालेकी थिए। यता कथा पनि लेखिदिनु थियो, आरम्भ भइसकेको थियो। केही कुराहरू उसलाई सोध्दै मेरो शब्दमा म उसको पीडाहरूलाई अक्षर बनाउन थालेँ। एक रात उनीसँग कुरा हुँदै थियो, सधैँ झैँ दुःख अनि सुखका कुरा। आज मैले निधो गरेँ ती 2 प्रश्नको जवाफ उसँग माग्ने। मेरो लागि यो प्रश्न सोध्न त्यति कठिन हुँदैन थियो जति उसलाई यी प्रश्नहरूको जवाफ दिन हुन्थ्यो। तर उसलाई यति बेला रुवाउनु नै थियो अनि दुखाउनु नै थियो, नत्र त कथा नै अधुरो रहन्थ्यो। मैले कुरै कुराको बिचमा अचानक उसलाई सोधेँ, कृपा घर अनि गाउँको याद आउँदैन र। उसले भने, लेखकज्यू, कसैले आफ्नो मातृभूमि भुल्न सक्छ होला र, यो कस्तो प्रश्न हो, कुनै फुलले आफ्नो बगैँचा भुल्न सक्छ होला र। मैले फेरि पनि सोधेँ,
अनि आमा, आमाको याद कतिको आउँछ नि, उसले मलिन स्वरमा भनी। आमा त संसार हो लेखक ज्यू, जसले जन्म दियो, हुर्कायो, बढायो, त्यस्ती ममताकी खानीलाई बिर्सने सन्तान नै को होला र? कसैले जिन्दगी जिउन भुल्छ होला, तर आमालाई कहिले पनि भुल्दैन। मैले उसको कुरामा थापेँ, तिमीले मलाई आमाको बारेमा भनेको नै छैन नि, कहिले भन्छौ कृपा? उसले लामो श्वास फेरी, म फोनमै उसले फेरेको श्वास सुन्न सक्थेँ। उसले केही बेर टक्क अडिएर भने, आमा हुन्छ लेखक ज्यू, म सुनाउँछु। मैले एसएलसी पास गरेँ, खासै राम्रो अङ्क लिएर आउन सकिनँ। मेरो उमेरले पनि जवानीको खुड्किलामा हिँड्न थालिसकेको थियो। आमाले निकै कर गर्नुभयो काठमाडौँ गएर पढ्नको निम्ति। आमाको कुरामा म भन्थेँ, आमा हामी त गरिब छौँ, काठमाडौँमा पढ्न कसरी सक्छौँ र? त्यति बेला मेरी आमाले फेरि पनि हौसला दिनुभयो, भन्नुभयो, अब तैँले आफ्नो खुट्टामा उभिन पर्छ छोरी, त काठमाडौँ गएर दुःख गरेर पढ, यताबाट मैले सकेको म गर्छु। यति भनेर मम्मीले आफ्नो हात मेरो टाउकोमा राखेर सुमसुम्याउनु भयो, आफ्नो स्नेह बाँड्नुभयो। मैले भने, यतिमै मान्यौ त उहाँको कुरा? उसले भने, नाइ मैले मानिनँ। मैले भने, अनि कसरी? मैले मानिनँ आमाको कुरा। मैले भने, आमा म हजुरले एक्लै छोडेर कसरी जाउँ? जुन दिन बाबा आउनुहुन्छ त्यही दिन म काठमाडौँ जान्छु आमा, नत्र जान्न। मैले यसो भन्दै गर्दा आमाको नयन अचानक भिज्यो। बसिरहेको ठाउँबाट आमा उठेर जानुभयो, अनि भित्तामा सजाएर राखेको बाबाको तस्बिर निकाल्नुभयो र फेरि मसँगै आएर बस्नुभयो। आफ्नो तिग्राको माथि बाबाको तस्बिर राख्नुभयो, केही थोपा आँसु तस्बिरमाथि पर्यो। आमाले आँसु पुस्दै भन्नुभयो, त सानै थिइस् नानी, तेरो बाबा विदेशबाट फर्किँदा गएको 3 महिनामै फर्किनु भएको थियो, तर तेरो लागि घाँगर लिएर आउनु भएन, तेरो लागि चक्लेट लिएर आउनु भएन छोरी, तेरो लागि कुनै खेलौना लिएर आउनु भएन, सुटकेसभरि खुसी बोकेर आउँछु भनेर विदेश गएको तिम्रो बाबा आफै रातो बाकसभित्र मृत्यु लिएर आउनुभयो, जीवन पनि परदेशमै छोडेर आउनुभयो, मेरो खुसी पनि परदेशमै छोडेर आउनुभयो, तेरो बाबा कहिले पनि नफर्कने गरी आउनुभयो, त सानै थिएस्। उहाँले आफ्नो हात र सिउँदो देखाउँदै भन्नुभयो, छोरी यो खाली सिउँदो, यो खाली हात, यो खाली गला हेर्त, यो सबै तेरो बाबासँगै बिलायो, मैले तँलाई यो सबै भन्न सकिनँ छोरी, अब त बुझ्ने भएकी छस, आज भन्नै पर्छ, छोरीलाई पढाएर ठुलो मान्छे बनाउँछु भनेर भएको खेतबारी बेचेर विदेशिनु भएको तेरो बाबाले त ठुली भएकोसम्म देख्न पाउनु भएन, तेरो बाबाको फोन कहिले आउँदैन छोरी, न त अब तेरो बाबा नै आउनुहुन्छ, बाबा त विदेशभन्दा पनि धेरै पर जानुभएको छ। आमाको यो सबै कुरा सुनेर म बोल्नै सकिनँ, म त छाँगाबाट खसेको झैँ भएँ। बाबालाई देख्ने आस सजाएर बाँचिरहेका मेरा आँखाले अब बाबालाई देख्दैन भन्दा यो आँखा कति रोयो होला लेखकज्यू। बाबाले लिएर आएको घाँगर लगाएर अनि पापा बोकेर गाउँभरि डुल्ने रहर सजाउने यो मन कति रोयो होला। मेरो आँखाबाट आँसु खसेकोसम्म मैले थाहा पाइनँ। मेरो मन यति दुखेछ कि ती खसेका आँसु पुछिदिनुपर्छ भन्नेसम्म भुलिदियो मेरो हातले। मैले त्यो दुखाइमा आइयासम्म भन्न सकिनँ, बरबर आँसु झरिरह्यो। मैले आमाको त्यो स्वरूप सधैँ देखेर पनि थाहा पाइनँ कि मैले मेरो बाबा गुमाइसकेको छु भनेर। मलाई त्यो दिन पनि अनुभूति भयो कि म मेरो भागमा कति धेरै अभाग बोकेर जन्मिएछु। माया त परको कुरा, मैले बाबालाई कहिले पनि देख्नै पाइनँ। बाबाको नाउँमा मैले देखेको केवल त्यही तस्बिर मात्रै हो। कृपाको कुरा सुनेर गह भरिएको थियो मेरो पनि, तर ती आँसुहरूलाई आँखासम्म आउने अनुमति दिएको थिइनँ मैले। तर उता कृपा भने रोइसकेकी थिए, उसले सुकसुक गरेको आवाज मेरो कानसम्म गुन्जिरहेको थियो, तर उसलाई नरोसम्म भन्न सकिनँ। कृपा बोल्दै गई, लेखकज्यू मैले आमालाई सम्हाल्न सकिनँ, न त आफूलाई नै सम्हाल्न सकेँ। मैले आमालाई जोडले अँगालो मारेँ, अनि आमाको अँगालोमा रोएँ, धेरै बेर रोएँ, घन्टौँसम्म रोएँ, अनि मसँगै मेरो आमा रुनुभयो। मन हुन्थ्यो भने त्यो दिन हामीसँगै ती सारा निर्जीव वस्तुहरू पनि रुन्थ्यो होला। आमाले अँगालोमै बाँधेर भन्नुभयो, छोरी तेरो बाबाले तेरो निम्ति सजाएका ती सारा सपना पुरा गर्ने जिम्मा तेरो हो अब। आमाले भनेको यो वाक्य आजसम्म पनि मेरो कानमा गुन्जिरहन्छ। यही वाक्य अनि यो रातले मलाई बाध्य गरायो आमालाई एक्लै गाउँमा छोडेर यहाँ आउन। मैले भने, आमालाई पनि लिएर आएको भए हुन्थ्यो नि, एक्लै आएको अनि? उसले रुन्चे स्वरमै भने, आमाले मान्नु भएन, मैले कति कर गरेँ अह मान्नु भएन। त्यो रात हामी सुत्नै सकेनौँ, न त आँसु रोक्यौँ न त पीडा, तर रात भने बिति गयो।
जिन्दगीमा सुनौलो बिहानी नआए पनि दिन भने सुनौलो थियो। केही दिनमा आमाले सन्दुकमा सुरक्षित राख्नु भएको सुनका केही गहना बेचिदिनु भयो। सबै गरेर 70,000 पैसा मेरो हातमा थमाउनु भयो र भन्नुभयो, यो सबै मैले तेरो लागि जोगाएर राखेको थिएँ, आज समय आएको छ तेरो लागि यो प्रयोग गर्ने। अब यो सबै तेरो जिम्मा छोरी, सहर गएर धेरै पढेर ठुलो मान्छे बन्नु। यति भनेर आमाले गाउँको एकजना दिदीसँग मलाई यहाँ पठाउनु भयो। म आमालाई गाउँमै छोडेर पीडाएर डर बोकेर सहर भित्रिएँ। गाउँको दिदीले निकै सहयोग गर्नुभयो, कोठा खोज्नेदेखि लिएर कलेजसम्म। म सरकारी कलेजमा भर्ना भएँ अनि एउटा होटलमा भाँडा माझ्ने जागिर गर्न थालेँ। मोबाइल किने, अक्सर आमालाई फोन गरिरहन्थेँ। हामी एकअर्कासँग खुब रुन्थ्यौँ लेखकज्यू। म दुःख गरेर पढ्न थालेँ। जागिरबाट आएको पैसाले आफ्नो खर्च टार्न थालेँ। आमा उतैतिर मेलापात गर्नुहुन्थ्यो, दुःख गर्नुहुन्थ्यो। यस्तै चल्दै थियो, हामी दुवै सङ्घर्ष गर्दै थियौँ। 11 परीक्षा सकेँ, परीक्षा पनि राम्रै भयो। घर जाने मन थियो तर होटलबाट बिदा पाइनँ। कामले गर्दा म गाउँ जानै सकिनँ। आमाको न्यास्रो लाग्थ्यो मलाई, एकदम धेरै लाग्थ्यो। उसको कुरा सुन्दै गर्दा मेरो मनको आकाशमा बादल लागिरहेको थियो। मलाई उसको कहानी सुन्दा मात्र त यति धेरै पीडा हुन्थ्यो, बिचरी उसलाई यो सबै भोग्दा कति पीडा भयो होला। आखिर हामी त सुनेर बिचरा भन्न मात्र सक्थ्यौँ। जति भोग्नु त उसैले भोग्थे, जति रुनु त उसैले रुन्थे। म चुपचाप सुनिरहेँ कृपाका पीडाहरू, ऊ बोलिरहेकी थिए। होटलले बिदा दिएन, निकै थोरै मात्र पैसा आउँथ्यो त्यो जागिरबाट। यता त्यता गर्दैमा सबै सकिजान्थ्यो। यता त्यता गर्दै गर्दा आमाले पठाउनु भएको पैसा पनि सकिन लागिसकेको थियो। तर फेरि आमालाई देख्ने अनि आमालाई भेट्ने मेरो चाहनाले मन झन्झन दुखाउँथ्यो। म हरेक दिन आमालाई सम्झिएर रुन्थेँ, कहिलेकाहीँ बाबालाई सम्झिएर रुन्थेँ, कहिलेकाहीँ आफै सपनेर यो जिन्दगीको बेहाल देखेर रुन्थेँ। नरोएको रात हुँदैन थियो लेखकज्यू, तर खुसीको कुरा म गाउँ जान नपाए नि आमा आउनुभयो। आमा गुन्द्रुक र पिठो बोकेर सहर आउनुभयो। मैले 1 वर्षपछि आमाले पकाउनु भएको खाना खाएँ। मेरो लागि त स्वर्ग त्यही थियो। एक दिन दुई दिन गर्दै गर्दा 1 हप्ता बित्यो। आमा गाउँ जाने दिन पनि आयो। मैले आमालाई रोक्न खोजेँ तर रोकिनु भएन। मेरो 12 पढाइ सकिएपछि काठमाडौँबाट बस्ने गरी आउँछु भनेर आमा जानुभयो। मन फेरि खिन्न भयो, मेरो संसार फेरि उजाड भयो। कोठा सुन्ने सुन्ने लाग्न थाल्यो, निकै नरमाइलो लाग्न थाल्यो। तर बाँच्नु त थियो मलाई यही पापी सहरमा, जिउनु थियो बाबा अनि आमाले सजाएका ती हरेक सपनाहरू। समय बित्दै गयो, म पढाइ अनि काममा व्यस्त रहन थालेँ। तर पनि हरेक दिन आमालाई फोन गर्थेँ। मलाई हरेक दिन आमाको आवाज सुन्न पर्थ्यो, तर सधैँ कहाँ पाइँदो रहेछ र आमाको बोली सुन्न, आमाको मुहार हेर्न, आमाको त्यो ममता कहाँ सधैँ मिल्दो रहेछ र जन्मले मृत्युलाई पछ्याउँदो रहेछ। भावीको लेखाभन्दा माथि कुनै मानिस कहाँ जान सक्दो रहेछ र म सम्झन्छु लेखकज्यू, त्यो दिन असारको दिन थियो। पानी परिरहेको थियो, म कलेज सकेर होटल पुगेको थिएँ। मेरो मोबाइलमा फोन आयो, मैले उठाएँ। मैले सोध्दै जाँदा थाहा पाएँ कल गर्ने मेरो छिमेकी काकी हुनुहुँदो रहेछ। काकी आत्तिनु भएको थियो। मैले आत्तिएको काकीलाई सोधेँ, के भयो काकी, किन आत्तिनु भएको? काकीले झन् आत्तिँदै भन्नुभयो, छिटो आइज छोरी, तेरो आमालाई खोलाले बगायो, त झट्टै घर आइज। मैले काकीको त्यो कुरा विश्वास गर्न सकिनँ। मेरो खुट्टा काम्न थाल्यो लेखकज्यू, मेरो धड्कन तेज भयो, मेरो नयन भिज्यो। मैले सोधेँ, आमालाई केही त भएको छैन नि? उताबाट काकी बोल्नुभयो, छिटो आइज कृपा, तेरो आमाको खोजी हुँदैछ। यो सब सुन्दा मलाई सपनै झै लाग्यो, एउटा तितो सपनी। मैले पत्याउनै सकिनँ, तर फेरि म कमजोर भइसकेको थिएँ। मेरो खुट्टा कामिरहेको थियो, मैले होस गुमाइसकेको थिएँ। मैले फोन राखेँ अनि लागे घरतिर। म जस्तो अवस्थामा थिएँ त्यस्तै अवस्थामा घर गएँ। सहरबाट घर पुग्दासम्म पनि मेरो आँसु रोकिएन, मनभरि डर थियो कतै आमालाई नभेट्ने भयो कि। म भगवान्सँग प्रार्थना गर्न थालेँ कि मेरो आमालाई केही पनि नहोस्, मेरो यो संसारमा आमा बाहेक अरू कोही थिएन। म भक्कानिँदै घर पुगेँ। जब घर पुगेँ मेरो घरको आँगनभरि मानिसहरू जम्मा भएका थिए, घरमा कोही थिएन। मलाई देख्ने बित्तिकै काकीले अँगालो हालेर रुनुभयो र भन्नुभयो, बर्बाद भयो छोरी, तेरो आमालाई खोलाले बगायो, यो असारे भेलले तलाई टुहुरी बनायो। काकीको कुरामा म झन् भकानिएँ। आखिर मैले मेरी आमा गुमाएको थिएँ।
मलाई असह्य पीडा भइरह्यो। हामीले धेरै खोज्यौँ आमालाई, तर कहीँबाट पनि केही खबर आएन। प्रहरी अनि गाउँले सबैले सहयोग गर्नुभयो। 7-8 दिनसम्म खोजी भयो आमाको, न त श्वास भेट्यो न त लास। अब मसँग केवल आमाको सम्झना अनि त्यो खाली घर बाहेक केही थिएन। हो लेखकज्यू, त्यो घर अनि मेरो जीवन दुवै खाली भएको थियो। अब आमा आउने आश पनि मरिसकेको थियो। त्यसैले मैले एउटा छोरी भएर गर्न मिलेसम्मको कर्म उनको नाममा गरेँ। अनि 1 महिनापछि बाबा अनि आमाको तस्बिर बोकेर घरमा ताला लगाएर म सहर फर्किएँ। म टुहुरो भएर सहर फर्किएँ, म एक्लो भएर सहर फर्किएँ। अब मसँग सधैँ बोल्नको निम्ति मेरो आमा हुनुहुन्न थियो। मैले सबै गुमाएँ। यति भनेर ऊ टक्क अडी, अचानक मौन त छायो। आवाज आएको थियो त उसको सुकसुक मात्र। सायद यो गममा ऊ रुँदै थिए, ऊ टुक्रिएर रुँदै थिए। त्यो कलिलो मन कति धेरै टुक्रिएको होला। मैले उसलाई नरो भन्ने हिम्मत पनि गर्न सकिनँ। जसले यो उमेरमै यति धेरै गुमाएको हुन्छ, ऊभन्दा दुःखी अरू यो संसारमा को हुन सक्छ भन्ने गर्छन् नि। जहाँ गहिरो त्यहाँ पहिरो, त्यस्तै भएको थियो कृपाको जीवन पनि। आखिर दैवले पनि करुणा देखाएन कृपामाथि। त्यो रात मैले पनि उसको आँसु पुस्न सकिनँ। मैले उसलाई एक्लै रुनको निम्ति छोडिदिएँ। मैले सबै प्रश्नहरूको जवाफ पाइसकेको थिएँ। मैले उसको कथा लेख्ने कार्यलाई निरन्तरता दिइरहेँ। यो बिचमा पनि कृपा अनि मेरो कुरा भइरहन्थ्यो, हाम्रो भेट भइरहन्थ्यो। हामी एकअर्काको असल मित्र भएका थियौँ। ऊ खुसी हुन्थ्यो मलाई देख्दा अनि भेट्दा। करिब 3 महिनामा मैले उसको कथा लेखेर सकाएँ। पाण्डुलिपि तयार भयो। अब केवल एउटा पुस्तकको रूप पाउन बाँकी थियो। एक दिन हामीले भेट्ने सल्लाह गऱ्यौँ। मैले उसलाई भेट्न जाँदा पाण्डुलिपि झोलामा राखेर गएँ। हामी भेट्यौँ। हामी एकअर्कासँग जिस्कँदै थियौँ, गफ गर्दै थियौँ। त्यतिकैमा पाण्डुलिपि मैले निकालेर उसको हातमा राखिदिएँ। उसले ठुलो आँखा बनाएर सोधे, के हो यो लेखकज्यू? मैले भने, तिम्रो कथा। उसले भने, कसम। मैले भने, पल्टाएर हेर त। उसले पल्टाएर हेरी, कथाको शीर्षकदेखि सबै हेरी। उसको नजर पहिलो पन्नामै डुलिरह्यो। अचानक उसले मतिर हेरेर प्रश्न गरी, हजुरले आफ्नो नाम किन नराखेर मेरो नाम राख्नुभएको लेखकमा? मैले मुसुक्क हाँसेर भने, यो कथा तिम्रो हो, मेरो उपहार तिमीलाई। यसमा लेखक होइन, लेखिका कृपा घिमिरे हुने छिन्। उसले भने, यो त हजुरको मेहनत हो नि। मैले मुसुक्क हाँसेर भने, यो त मैले मेरो साथीलाई उपहार दिएको नि, मेरो उपहार स्वीकार छैन र। मेरो प्रश्नमा उसले कुनै जवाफ दिएन। बरु उसको नयन रसायो, ऊ रुन थाली। रुन्चे स्वरमा बोले, थ्याङ्क यू सो मच लेखकज्यू, थ्याङ्क यू सो मच। यो सबैभन्दा अमूल्य उपहार हो मेरो निम्ति। यति भनेर उसले मलाई अँगालोमा बाँधि अनि झन् धेरै रुन थाली। मैले रोकिनँ उसलाई। केही बेरपछि आँखा पुस्दै उसले अरू पन्ना पल्टाउन थाले। मैले उसलाई रोक्दै भने, यो सब घरमा पढेर कस्तो लाग्छ भनाए। उसले हुन्छ भने। त्यो दिन बित्यो, हामी छुट्यौँ। ऊ आफ्नो कोठा अनि म आफ्नोतिर गएँ। म खुसी थिएँ, कृपालाई खुसी दिएर उसँग भेटिनु संयोग थियो। अनि उसको नाम मेरो पूर्व प्रेमिकासँग मिल्थ्यो, यो अर्को संयोग थियो। उसले मलाई मेरो सारा पीडा भुल्न मद्दत गरे। त्यो कथाको अन्तिममा एउटा अलग्गै पाना थियो, जुन कथाको अंश थिएन। मैले त्यहाँ उसलाई प्रस्ताव राखेको छु, मेरो जीवनसाथी बनिदिने प्रस्ताव। प्रेम प्रस्ताव गलत हुन सक्थ्यो, प्रेम प्रस्ताव गलत हुन सक्थ्यो। म उसलाई प्रेमी होइन, पति भएर खुसी दिन चाहन्छु। मैले सकेको आँसु अनि खुसी म कृपालाई दिन चाहन्छु। यही सोचेर त्यो पानामा उसलाई मसँग विवाह गर्न प्रस्ताव गरेको छु। म पनि उसको कथामा खुसीको पात्र बन्न चाहन्छु। कसैलाई खुसी बनाएर नै जीवन सार्थक हुन्छ, म उसलाई खुसी बनाएर नै जीवन सार्थक बनाउन चाहन्छु। तर अब उसको जवाफ कुर्नु थियो, यो उसको अधिकारको कुरा हो, उसको विचारको कुरा हो। ऊ स्वतन्त्र छ आफ्नो निर्णय लिन। आखिर यो संयोगले हामीलाई यहाँसम्म लिएर आयो, अझै धेरै यात्रा बाँकी छ।